अब तपाईहरुले माइक फेरि कहाँ कहाँ पुर्याउँदै हिँड्नु छिर्नी गाह्रो छ त्यो आवाज ठुलै छ हाम्रो साथीहरूको त्यही भएर ठुलै स्वरमा सोधिदिनु होला यहाँहरूको के छ किनकि हामी ठुलो चलचित्रको आज ट्रेलर रिलिजमा छौँ यत्रो जम्पु टोली छ यहाँ मैले भने मलाई एकदम आई लाइक सरप्राइज एकदम मनपर्छ सरप्राइज भनौँ के भने त्यसले सरप्राइज पोजिटिभ सरप्राइज मैले पहिलेदेखि भनेको म पहिला यो सिनेमा लाइनमा आउनुभन्दा अगाडि राजनीतिमा थिएँ त्यहाँ मैले के सिकेको थिएँ भने सहमतिको प्रयास भनेको अन्तिम बिन्दुसम्म छोड्नु हुन्छ र सहमतिको लागि काम भइरहेको छ भने कसैलाई थाहा पनि दिनु भएन र म त्यसैमै काम गरिरहेको थिएँ हिजो बेलुकासम्म पनि हाम्रो एकदमै त्यो अस्ति मैले असल दाई र हामी बिच धेरै पटक यो बारेमा बाटो भए मेरो चाहिँ के मलाई के थियो भने कि म फुलपातीमा आउँछु तपाईँ घटस्थापनामा आउनुहोस् कि तपाईँ घटस्थापना म आउँछु तपाईँ फुलपातीमा आउनुहोस् किनभने एकै दिनको क्लासले नराम्रो तत्त्वहरू सल्भाउँछ फाइदा पनि हार्ने जित्ने भन्ने केही छैन दसैँमा दुइटै फिल्म पनि चल्ला एकै दिन डेट चल्न सक्छ त्यसमा केही छैन तर के हुन्छ भने एउटा जो चिज सिनेमाको इन्डस्ट्रीको लागि अहित चाहनेहरू केही तत्त्वहरू जो भिडेको चाहन्छन् लडेको हेर्न चाहन्छन् जुटेको हेर्न चाहन्छन् त्यस्ता मानिसहरूलाई मञ्चल नहोस् भन्ने मेरो एकदमै ठुलो थियो त्यस कारण मैले मेरो साथीको मेरो टिममा पनि मैले यो कुरालाई एकदमै राखेर उहाँहरूले मलाई दिनुभएको थियो तिमी जे गर्छौ गर जसरी अगाडि बढ्छौ बढ भन्नुभएको थियो मैले त्यही अनुसार कुरा गरेँ दाईहरू पनि यसमा असहमत हुनु भएन र अनि हामी खालि यो चिज ढिला एनाउन्स गर्ने कुरा चाहिँ थियो ढिला र मलाई लाग्छ मेरै साथीहरू कतिजना सरप्राइज हुनुहुन्छ यो कुरामा यो अहिले यो सरप्राइज असल दाईले भनिदिनु भन्ने कुरा भएको थिएन हामी खालि के भएको थियो भने अब जस्तो असल दाईको त पनि डेट त आइहाल्छ अनि मैले खालि के भने दाईको हिसाबले चाम भन्दाखेरि म त्यो पहिला प्रपोजल पहिला पनि थियो र थुप्रै छलफल भयो डिप डिस्कसन भयो र यसरी जाम भन्ने कुरा भयो ल अब यो पोजिटिभ कुरा हो अब सिनेमाहरू क्लासेस नेपालमा मात्र नभइकन विदेशमा पनि डेटहरू क्लास आउँदाखेरि सकेसम्म यसरी नै मिलाइन्छ र त्यसै गरेर नै मिलाइन्छ अब थप सरप्राइजको आशा छैन कसको तपाईँको कुनै पनि सहमति नभइकन म यसै भुक किन भन्छु तर गलत सहमति लेनदेनको सहमति अथवा त्यो अस्वस्थ सहमति छैन त्यसमा चाहिँ ढुकाउनु होला जुन बजारमा हल्ला हुने गर्छ त्यस्तो केही पनि छैन खालि हामी डेट म्यानेजमेन्ट भएको छ त्यही हल्ला पहिला पनि तपाईँले छविराज ओझालाई पैसा दिएरै फिल्म छान लाउनुभयो भन्नेसम्मको हल्ला आयो होइन त्यसपालि त्यो चाहिँ कस्तो भने अवस्था त्यति बेला पनि मैले पैसा दिएको होइन अब म किन त्यसको लागि उ गर्दिनँ भने मैले त्यति बेला पनि पैसा दिएको होइन हाइलाइट्सले पैसा दिएको उहाँलाई एक नम्बर अब हाइलाइट्सलाई कसले दियो भन्नु सक्नु होला अब त्यसपछि अर्को पैसा दियो एफडीले पनि एमजी दियो अब त्यहाँ अब एफडीमा पनि मैले पैसा दिएको किनभने एफडी हाम्रो छुट्टै कम्पनी हो तर मैले चाहिँ के गरेको थिएँ भने म्याक्सिमम कोसिस गरेको थिएँ त्यही नै हो तर त्यसरी मैले मेरो हातबाट क्यास दिने काम भएको थिएन खासमा त्यो बजारमा एकदम हल्ला आयो दिपक त एकदम पैसा बाँड्दै हिँड्छ अरे पनि भनेर हल्ला भयो यसो दाइ एउटा क्वेसन थाहा भयो यहाँ तपाईँसँगै आउने सिनेमाले हलरसँग एग्रिमेन्ट गरिसक्यो भन्ने कुरा बजारमा आयो र तपाईँले पनि अर्को डिमान्ड मलाई ठुलो सिनेमा हल दिन्छस् भने मात्रै चलाउँछु नत्र सिनेमा चलाउँदिन तपाईँ आफै भित्र भयो यो कुरा पनि सुन्नु भएको छ यो कुरा कति हो यो सब चिजहरू आउँथ्यो क्या सँगै क्लास भएको यो सबै चिजहरू आउँथ्यो अब आउँदैन नि अब मैले भनेको मतलब चाहिँ के भने असल दाईलाई पनि सहज असल दाईलाई मैले अब रेस्पेक्टेड दाई उहाँले बनाउने सिनेमा बनाउँदाखेरि म स्कुलमा पढ्थेँ
अब अहिले उहाँसँग भिडन्त गर्ने अब असल दाइको बारेमा असल दाइको विरुद्ध खेल खेल्न पर्ने र जसरी पनि त्यो राम्रो पोजिटिभ त हुँदै भएन नि अनि त्यस कारणले गर्दाखेरि मलाई लाग्छ मलाई थाहा थियो यो कुरा मिल्छ फेरि यो कुरा मिल्छ किनभने यो दुइटैको स्वार्थ छ यसमा खालि मिल्न नदिने केही चिजहरू थियो त्यो चिजहरूलाई एडिट गरेर तपाईँले ठुलो हल मात्र माग्नु जस्तो अष्टकोण ठुलो गोपीकोण ठुलो हलहरू मात्र तपाईँले माग्नुभयो सानोमा म सिनेमै चलाउँदिनँ भन्नुभयो भन्ने कुरा यो कुरा कतिसम्म सत्य यो कुरा चाहिँ कतिसम्म सत्य हो एकदम असत्य हो यदि हाम्रो सिनेमा मैले भने मलाई चाहिँ के विषय मैले साथीहरूलाई भनेको थिएँ यो हाम्रो दुइटा फिल्म जुत्दै जुत्दैन स्योर 100% जुत्दैन किनभने म मैले हरेक साल हरेक पटक क्लासमा मैले अन्तिम बिन्दुसम्म प्रयास गरेको छु र त्यो चिजमा एक हिसाबले सफल भएको छु भन्दैन मतलब त्यो हामी चाहिँ निस्केका छौँ र यो यो हल्ला जो अस्ति भएको पनि यो कुरो मिल्दैन दाइ अर्को एउटा प्रश्न युट्युबमा ट्रेलर रिलिज हुने बित्तिकै धेरैले छक्का पन्जा दुई युट्युबमा खोइ भनेर कमेन्ट गरे तिनको तारिफ भन्दा पनि दुई चाहिँ युट्युबमा कहिले आउँछ अरे तारिफ पहिला त दुई नै खोजे तारिफको तारिफले मान्छे बिगार्छ होइन म तारिफ मलाई थाहा छ तारिफले मान्छे बिगार्छ तारिफले ऊ माथि जान खोज्दैन करेक्सन गर्दैन त्यस कारणले गर्दा मलाई युट्युबमा आउने कालीहरूलाई म एकदम एक एक गरेर हेर्छु केही फेक आइडीबाट हुन्छ त्यसलाई हेर्दैन तर जुन रियल आइडीबाट हुन्छ नाम खुलाएर गरेर हुन्छ त्यसको चाहिँ जेन्युन कमेन्टहरू लिनुपर्छ सिनेमामा मैले मान्छेमा कति गल्ती गरेर आउँछु अनि त्यो आउँछ तर युट्युब जहाँसम्म दुईको कुरा छ मेरो आशय चाहिँ के हो भने अरू चलचित्रकर्मीहरूलाई पनि मेरो आशय सिनेमा रिलिज भएको 3 महिनामा युट्युबमा फिल्म नहाल्नुहोस् त्यसले उद्योगलाई धाराशाही बनाउँछ युट्युबमा बिना पैसा 3 महिनामै फिल्म हेर्ने बानी लाग्यो भने हलमा पैसा तिरेर जाँदैन मान्छे हामीले युट्युबको र पे च्यानल चाहे त्यो $1 हेर्ने होस् $0.50 पेड च्यानलमा हेर्ने बानी बसाल अनि त्यसपछि त्यो भयो भने के हुन्छ भने एक पैसातिर हेर्नुपर्छ निश्चित मान्छेले अनि नेपालमा त्यो विकास पुरै भइसकेको छ अरे नेपालमा हलमै आउँछन् मान्छेहरू सिनेमा उद्योगको लागि हो आफूलाई मात्र होइन मैले पनि के डिसिजन गरेको छु भने दुई हालले देशभन्दा बाहिर भएका नेपाली चाहिँ हेर्नु पाउनुपर्छ उहाँहरूलाई सिनेमाको भोग छ त्यस कारण त्यो उहाँ विदेशमा बस्ने नेपाली हेर्न सक्नुहुन्छ स्योर र नेपालमा चाहिँ हेर्न चाहिँ त्यो युट्युबमा चाँडै फिल्म हाल्नु होइन यो 3-4 वर्ष पनि आउनु कि फिल्म दबुदाको प्रश्न त्यो कारणले अब हलमा आइसकेपछि थाहा हुन्छ त्यो बेलाको सिनारी अर्कै थियो होइन अहिलेको सिनारी अलिक अनि हाम्रो कम्पिटिसनहरू पनि बढ्दैछ फिल्म चढ्ने ड्युरेसन कम भइरहेछ तर सोजहरू बढी पाइरहेछ त्यो कारणले त्योभन्दा राम्रो गर्नुपर्ने हो तपाईँहरूले कन्टेन्ट देखिहाल्नु अब त्यो तपाईँहरूले नै भनिदिनुहुन्छ कति कमाउँछ कति कमायो कति ओपनिङ कस्तो भयो भनेर तपाईँहरूले नै भन्नुहुन्छ झगडा बिल्कुल हुँदैन हामी त्यसबारेमा पनि त्यसबारेमै छलफल नगरिकन कसरी मिलाउँथ्यौँ होला र म जुन जुन हलमा अशोक दाईले लाई जस्तो उहाँहरूले सहज महसुस गर्नुहुन्छ म उहाँहरूलाई नै छोडिसकेँ मैले उहाँलाई के भने जस्तो सुमित सर हुनुहुन्छ यहाँ उहाँलाई लाग्यो कि छक्का पन्जा दिन फुलपातीको दिनमा चाहिँ एउटा सोमा झार्नुपर्छ उहाँले झार्नु सक्नुहुन्छ मैले के झार्नु भन्दैन उहाँलाई लाग्यो कि होइन यसको सो त घटाउने हुँदैन भन्नुहुन्छ यो उहाँकै अधिकार कुरा भने मतलब हाम्रो एक किसिमको म्युचुअल अन्डरस्ट्यान्डिङ छ र अशोक दाई मलाई कमा आउँदा उहाँले साइन गरेको हलमा आउँदाखेरि हामीलाई केही आपत्ति छैन किनभने होइन त्यो त्यसको लागि तयार हुनु पऱ्यो मैले मेन्टली नायकजीलाई मेरो एउटा प्रश्न छ
तपाईले त धेरै कलाकारको भिडियो पनि ट्रेलरमा छाउनु भएको छ कस्तो लागिराछ एउटा क्वेशन तपाईको दोस्रो चलचित्र पहिलो चलचित्रमा तपाईको जोडी 40 कटेको अलिकति आफू भन्दा म्याच्योर हुनुहुन्छ दोस्रो चलचित्रमा पनि म्याच्योर हुनुहुन्छ अब तेस्रो चलचित्रको तपाईको यात्रा कसरी अगाडि बढ्ला यस्तै म्याच्योर हिरोहरूलाई कसरी बढ्ला त्यो अब तेस्रो चलचित्रमै थाहा पाउनुहुन्छ हजुरले हैन अहिले स्लो सगर मलाई यो जोडीले चाहिँ मलाई सधैँ राम्रो नै भइरहेछ होइन अनि यो फापिरहेछ भन्नुपर्दा थ्याङ्क यू मलाई 40 गड्यो भने म गड्यो भने कसले भन्नु त हामी आफैले थाहा छैन भिडियोमा हामी सुन्दाखेरि हामी कति थियो भन्नु तपाईँ यहाँ तपाईँ यसो एकछिन है यता यता नयाँ क्वेसन सोध्नु भयो म तपाईँ एउटा जवाब दिइसकेको छु अहिले पनि आउँछु अहिले यस्तो मलाई लागेको चिज योभन्दा अगाडिको ट्रेलरहरूमा अलिक कन्टेन्टलाई सस्पेन्स गरिन्थ्यो होइन अहिले यो ट्रेलरमा चाहिँ कन्टेन्ट ओपन गरे जस्तो लाग्यो यो कन्टेन्ट वाइज कतिको फरक छ र कतिको ट्रेलरमै खोल्नु भएको छ उसो थ्याङ्क यू प्रश्नको लागि कन्टेन्ट जहिले पनि लुकाउँथ्यौँ हामी जहिले पनि एउटै कुरा भइरह्यो भने मजा आउँदैन त्यही भएर कन्टेन्ट अलिकति खुलाएको हो अब त्यसलाई न्याय दिएका छौँ कि कस्तो गरेका छौँ भन्ने कुरा चाहिँ फिल्मले बोल्छ र म के भन्छु भने सबै कुरा जहिले पनि एउटै भयो भने मजा आउँदैन आज पनि हेर्नु फिल्मभित्र सस्पेन्स हुन्थ्यो के हुन्थ्यो आज डेटमै सस्पेन्स आएर त्यस कारणले गर्दाखेरि जे पनि कुरा नौलो राम्रो लाग्दो रहेछ फरक लाग्दो रहेछ त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने कन्टेन्ट हामीले लुकाएनौँ अब कन्टेन्टको बारेमा चाहिँ बरु हजुरलाई कस्तो लाग्यो त्यो चाहिँ होइन यसो अनि तपाईँलाई अरूको कलाकारको कुरा गरेँ कन्टेन्टको नि अलिकति म छोडिदिन्छु अब हामीले चेक गरिरहेको थियौँ हजुरबाले बिरालो बाँध्नुहुन्थ्यो अहिले पनि हामी पनि बिरालै बाँधिरहँ भने जस्तो पनि गर्नु भएन अनि हामीले कन्टेन्ट लुगाएर टेलर गर्थ्यौँ पहिला पहिला सुरु सुरुमा सिनेमामा के छ अब चाहिँ त्यो एक्सपेक्ट गर्दैन अब हामीबाट चाहिँ के एक्सपेक्ट गर्छ कि के सब्जेक्टमा छ तिम्रो सब्जेक्ट के हो टेलरले बोल्नुपर्ने चिज के हो टेलरले तान्नुपर्ने कारण के हो यो हो त्यो यो सब छ अनि कलाकार चाहिँ हाम्रो चलचित्रमा धेरै साथीहरू धेरै भाइहरूले अथवा हिरोइनहरूले गेस्ट एज अ गेस्ट एक्टिङ गर्नुभएको छ अनि मैले त्यो पनि झुकाउनु चाहिनँ एक सिन हुन्छ गीतमा हुन्छ अथवा के हुन्छ रोल हामीलाई माया गरेर खेल्दा हुन्छ उहाँहरूलाई चाहिँ टेलरमा हालेर पोस्टरमा हालेर हामीले आकर्षणको केन्द्र तार्नु अथवा पोस्टर बोइज अथवा पोस्टर गर्ल बनाउनु चाहेनौँ र हामी टेलरमा पनि कोही हुनुहुन्न जति गेस्ट साथीहरू जति हामीलाई हेल्प गर्नुभएको छ र पोस्टरमा पनि हुनुहुन्न कि कुरा के छ कि कथा यसमा घुम्छ र अनि हामीले यसपालि सब्जेक्ट पनि ओपन गऱ्यौँ कि हामी स्कुलको बारेमा हाम्रो एजुकेसन सिस्टमको बारेमा हामीले अहिले केही बताउनु गरेका छौँ त्यही मात्रै हो हामी पनि समयअनुसार परिस्कित हुने कोसिस गरिरहेछौँ हाम्रो कमेडीलाई पनि समसामयिक बनाऊँ भनेर नमस्ते ओके के भन्नुभयो फेरि अनुभव सुनाइदिन नमस्कार सर्वप्रथम उपस्थित पत्रकार मित्रहरू यहाँ सबैजनालाई जति पनि उपस्थित हुनुहुन्छ यहाँ सबैजनालाई हृदयदेखि नै छिरिङ टिमको तर्फबाट धेरै धेरै धन्यवाद पालिदिनुभयो मलाई थाहा छ आजको दिनमा एकदमै अलिक टाइट स्केड्युल छ यहाँहरूमा किनकि विभिन्न साथीहरूले बोलाउनु भएको छ यहाँ र पनि आइदिनु भयो क्षमा चाहन्छु कार्यक्रम तोकेको समयभन्दा अलिकति ढिलो हुन पुगेको हामीले जुन सोचले छिरिङको निर्माण गऱ्यौँ सकलमा भन्न चाहन्छु त्यो चलचित्रमा जसरी हामीले कलाकारलाई समेट्न सक्यौँ जस्तो मैले हाम्रो निर्मा रुम्बाज्यूलाई समेट्न सकेँ कामनालाई समेट्न सकेँ अरू धेरै साथीहरूलाई समेट्न सकेँ यो एकदमै टफ एकदमै गाह्रो तरिकाले मैले समेट्न सकेको छु तर फाइनली जसरी छिरिङमा हामीले एउटा परिवार भएर काम गर्ने मौका पायौँ एउटा सहयोगी रूपमा हामी काम गर्न पायौँ निकै नै सम्झना स्वरूप सम्झना लायकको हामीमा चाहिँ त्यो अवस्थाहरू छ अब छिरिङको बारेमा अलिकति भन्नुपर्दाखेरि अहिलेको समयको माग हो छिरिङ देख्दाखेरि चलचित्रमा अलिकति एक्सन जुन द्वन्द्वको पाटोहरू देखिएको छ त्यो एउटा चलचित्रको एउटा प्रेजेन्टेसनको तरिका हो तर यसले जुन सब्जेक्ट बोल्दछ जुन यसले भन्न खोजेको विषय छ अहिलेको हाम्रो देशको अवस्थाको माग हो छिरिङ भन्ने चलचित्र कतिपय सोधे मलाई छिरिङ भनेको त्यो त तामाङहरूले हेर्ने चलचित्र हो शेर्पाहरूले हेर्ने हो मगरीले हेर्ने चलचित्र हो हाम्रो निमा दाजुलाई नै धेरै त्यस्तै कुराहरू भयो होइन तर जो सच्चा नेपाली छ जसले आफूलाई तामाङ भनेर परिचय गराउँदैन जसले आफूलाई आर्यन भनेर परिचय गराउँदैन जसले आफूलाई कुनै पनि
एउटा ट्याग लगाएर परिचय गराउँदैन जसले आफूलाई जस नेपाली भनेर परिचय गराउँछ। अब बाँकी फेरि सायद प्रश्नको लागि पनि बाँकी राखौँ। मैले यो हस्तान्तरण अब मेरो अनुभव त मैले सेयर गरेँ, म भन्दा एकदम सिनियर दाजु निमा रुम्पा दाई जसो हामी स्टेज त सेयर गरेका छौँ पहिलासँगै गाउने गाउने क्रममा। अब पहिला जतिखेर दाजुको गीत सुन्दाखेरि म सानै थिएँ भनेको त दाई बुढो हो भन्नु खोजेको होइन, दाई बुढो हुनुभयो भन्न खोजेको होइन, होइन भनेको मतलब धेरै पहिलादेखि नै दाजुको हामी म त फ्यान नै हो, सँगै स्टेज पनि सेयर गरेका छौँ। तर आफूलाई म भाग्यमानी ठान्छु आफूभन्दा सिनियर आर्टिस्टसँग मैले सँगै म काम गर्ने मौका पाएँ। गायनको सँगसँगै अभिनयमा पनि उहाँको रुचि त छ भन्ने कुरो कागबेनीले प्रुफ गरिसकेका थियो। चर्चित फिल्म कागबेनी यहाँलाई पक्कै पनि थाहा छ। दोहोऱ्याएर फेरि हामी छिरिङमा सँगै काम गर्ने मौका पायौँ, म धेरै खुसी छु। र जुन अपेक्षा गरिएको थियो यो चलचित्र छिरिङको बारेमा मैले धेरै आर्टिस्टहरूसँग पनि कुरा गरेका थियौँ। कहिलेकाहीँ भाग्यले चाहिँ सही चिज जहाँ पुग्नु पर्थ्यो भाग्यले जुराउँछ अरे। अरू जोसँग कुरा गरे तापनि मैले यो छिरिङमा निमा रुम्बालाई पाउनु थियो एज अ छिरिङ मैले पाएँ। थ्याङ्क यू दाजु। अब मैले हस्तान्तरण गर्छु, निमा दाजु माइक छ प्लिज। आदरणीय साथीहरू, हार्दिक निमन्त्रणा अनि थ्याङ्क यू सो मच यहाँ पालिदिनु भयो आजको यो विशेष दिनमा पनि तपाईँहरूले समय निकालिदिनु भयो त्यसको लागि थ्याङ्क यू। सबै कुरा यसले भनिसक्यो। मेरो लागि चाहिँ स्वयङ्को यो फिल्मको चाहिँ बारेमा चाहिँ कुरा हुँदाखेरि सुरुकै समयमा हाम्रो प्रड्युसर दाई सुन दाई यस हाम्रो तिनजनाको कुरा हुँदा फिल्मको नाम लिने बित्तिकै म एकछिन पज भएको थिएँ। किन भन्दाखेरि मैले पछि उहाँहरूलाई भने कस्तो स्वयङ्को भयो, मेरो एक्चुअल नाम निमा छिरिङ लामा हो, सो छिरिङ मेरो मिडल नेम हो भन्दाखेरि एकछिन हामी तिनजना एकछिन ओके यो राम्रो सहयोग हो भन्ने कुरा भाथ्यो। त्यसमाथि फेरि हाम्रो अर्को तेस्रो तिनजना प्रड्युसरमध्ये नवीन बुढा थुकी भाइ, हामी एउटै सुवर्णपुर पर्सा पिरगन्जबाट छौँ, हामी मेरो जन्मस्थान सुवर्णपुर, अनि नवीन चाहिँ छिरिङ लाइनको हो, सो यो पनि अर्को सहयोग हो है। सो बाँकी कुरा यसले भनिसक्यो, एकदमै रमाइलो अनुभव थियो मुस्ताङमा हाम्रो सुटिङको हाम्रो क्षणहरू सबै हाम्रो फिल्मको सम्पूर्ण कलाकारहरूसँगको त्यो बिताएको क्षणहरू अहिलेसम्म बिता धेरै रमाइलो लागिरहेछ। तर धेरै गाह्रो समय हामीले बिताउनु परेको थियो किनकि दसैँ तिहारको जाडोको मौसममा मुस्ताङमा यो सुटिङ भएको थियो। सो एनिवे अहिले ट्रेलर हेर्दाखेरि त्यो सबै दुःखहरू चाहिँ बिर्स्यौँ हामीले। सो बाँकी कुराहरू तपाईँहरूको क्वेसनको लागि पनि राखौँ। सो थ्याङ्क यू सो मच। निमारमा नायिका कामना भसे लगायतको टिमलाई म अगाडि बोलाउँछु। अहिले म चाहिँ यो तपाईँको भन्नुपर्दा इनफ्याक्ट अहिले यो सोहरूमै बिजी छु। म अहिले रिसेन्टली डालासमा एउटा सो थियो, त्यसपछि सिकागोमा सो थियो, त्यो सो सकाएर म यहाँ आएको छु। सो गीतहरू सुनाएर नै हिँडिरहेको छु म अहिले। सो तर तपाईँले भन्नुभएको एल्बमको कुरा गर्नुभएको होला, एल्बम चाहिँ मैले ननिकालेको 2011 पछि निकालेको छुइनँ, तर बिचमा मैले एक दुईवटा सिङ्गल गीतहरू चाहिँ निकालेको छु। सो डेफिनेटली अब यो वर्ष चाहिँ एल्बम चाहिँ निकाल्ने तर्खरमै छु म। थ्याङ्क यू। मैले स्टेट यो चाहिँ अनि मलाई अनुभव गर्नु मन लागेको थियो। मैले जस्तै फिल्ममा मैले चार पाँचवटा गीत गाएँ होला, मेरो पहिलो अनुभव थियो, मेरो स्वरमा थियो यो फिल्म दुनियाँ भन्ने फिल्ममा। अनि पछि मैले धेरै पछि हेरेँ, निखिल उप्रेतीजी हुनुहुन्थ्यो त्यसमा पुरै बाइकमा होइन, अनि म एकछिन हेरेँ, मेरो फर्स्ट अनुभव थियो अनि एकदम अड लाग्यो मलाई है। त्यसपछि अर्को दुई तिनवटा चलचित्रमा फिल्ममा गीत गाएँ, अनि यो आफूले खेलेको चलचित्रमा आफ्नो स्वर हुनु त त्यो त सबैले स्वाभाविक नै थाल्छन्। मलाई चाहिँ अलिकति होइन यसमा यसकै स्वर हुनुपर्छ भनेर मैले धेरै दबाब दिएको उहाँलाई। माफ गर्नु होला, मैले चाहिँ एज अ डिरेक्टर भएको हुनाले म हाबी भएको चाहिँ होइन, बाहिर पिजो प्रुभ गरिदिनु होला, धेरै इच्छा थियो। धन्यवाद। त्यस्तो त होइन, हुन त योभन्दा अगाडि काम गरेर टिकटहरूसँग सबैसँग झगडा परेको छ मेरो, एकजना त मुद्दा पनि हाल्नु भयो, भन्न जे बस्नु परेको। खास कस्तो भइदियो भने
चलचित्रलाई सबभन्दा पहिला लेखकले हेर्छ मेरो आफ्नो बुझाइमा यो चलचित्रको खास गरी म डिरेक्टर हुँ तर डिरेक्टरहरूको लिडर चाहिँ डिरेक्टरहरूको क्याप्टन चाहिँ हो जस्तै मलाई सघाउनु भएको छ हाम्रो नवा शर्माजी मैले माफ गर्नु मैले अगाडि बोलाउन बिर्सेँ मलाई डाइरेक्टर बनाउने चाहिँ नवराज शर्मा चन्द्र पन्त सूर्य ठोकर जति पनि मेरा साथीहरू हुनुहुन्छ उहाँहरूले मलाई डिरेक्टर बनाउनु जस्तै यसमा फाइभ डिरेक्टर चलचित्रमा एउटा मात्रै डिरेक्टरको सबैलाई भ्रम हुन्छ चलचित्रमा एउटा मात्रै डाइरेक्टरको काम हुँदैन फाइभ डिरेक्टर अलग्गै हुन्छ डान्स डिरेक्टर अलग्गै हुन्छ क्यामेराको डिरेक्टर अलग्गै हुन्छ ड्रेसको डिरेक्टर अलग्गै हुन्छ सबै डिरेक्टर डिरेक्टर मिलेर लास्टमा ऊ सबैलाई लिडरसिप गर्ने एउटा डिरेक्टर हुन्छ यो फिल्ममा त्यो यश कुमार हो मैले एउटा भिजन देखेँ त्यो भिजनमा कसरी मैले जब स्टोरी टेलिङ गरेँ हाम्रो साथीहरूसँग उहाँहरूले के भन्नुभयो भने है यस्तै यो अरूले गर्न सक्दैन तपाईँले गर्नु सकेर एउटाले भन्नु फेरि अर्कोसँग बसेँ दाइ यो अरूलाई नदिनु तपाईँले गर्नु साथीहरूले नै उजालेर डाइरेक्टर बनाइदिनु अनुभव थियो सानैदेखि म थिएटर नाटकमा काम गरेँ अरूले गरेको काममा म औँला उठाउँथेँ यो भएन त्यो भएन भन्थेँ भनेको मतलब म डिरेक्सन गरेर आएको छु कमेन्ट्स होइन अरूले गरेको काममा मैले चाहिँ जब त्यसमा त्रुटि देखाएर औँलाएर म भनिरहेको थिएँ भनेपछि त्यो डिरेक्टरको काम रहेछ वास्तवमा म त सिकिरहेको छु जब मैले त्यो कुराहरू बुझ्दै गएँ चारवटा फिल्ममा काम गर्दै गइसकेपछि अरू डिरेक्टरहरूले गरेको कामहरू हेर्दै गएँ बुझ्दै गएँ ए काम यसरी गर्नुपर्दो रहेछ पछि त्यही अनुभवलाई समेट्दै साथीहरूको सहयोग हुँदै गइसकेपछि ल ठिकै छ चलचित्रमा अब अहिले त डिरेक्टरहरू पनि हिरो कलाकारहरू जसरी महँगो छ त्यसरी डिरेक्टरहरू पनि भाउ बढाएछ पैसा बढाएछ अनि यसमा बाई द वे हाम्रो प्रड्युसर साथीहरू निमा दाजु हामी सबैजनाको मुभी हामी सबै मिलेर गरेका छौँ डिरेक्टरलाई 15 लाख रुपियाँ छुटाउनु पर्दैछ यसो बुझेँ आखिर गर्ने त कामै हो म अगाडि बसेर सिकाएर फेरि किन झगडा गरौँ 15 लाख तिरेर पैसा पनि दिए झगडा पनि गर क्रेडिट पनि दिए बेकारमा किन चाहिँ यो समस्या मोल्नु पहिलाले एउटा त मुद्दा हालेको थियो जेल मात्रै हालेन तोर्याएर अरू अर्कोले के गर्छ त्योभन्दा बरु दर्शकबाट तारी पनि मै पाउँछु गाली पनि मै मान्छु दाइ एकचोटि दुइटा गोली नचलाउँ न यहाँबाट पनि आयो भनेपछि यसको मार्दै एकदमै गाह्रो छ किनभने जे सही हो त्यसलाई सही भन्न सक्नुपर्छ म कालोलाई सेतो हो किन भनौँ हामीसँग त पैसै चाहिँ सबै पब्लिसिटी पब्लिसिटी यति धेरै महँगो रहेछ अहिले फिल्मको आधी बजेट त पब्लिसिटीमै जाँदो रहेछ एकदमै महँगो रहेछ एकदमै गाह्रो रहेछ मैले बल्ल अहिले बुझ्दैछु होइन हाम्रो सुनिल दाई बिचरा चेक काट्दा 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 वाट इज दिस भाइ एकदमै त्यस्तो छैन म एउटा सर्जक हुँ मलाई थाहा छ सिर्जनाप्रतिको जुन त्यसप्रति अन्याय हुन्छ त्यो सर्जकलाई कतिको चित्र सम्बन्ध छ मलाई थाहा छ मैले हाम्रो सर्जकमा दुईवटा गीत समावेश गरेको छु बोल बोल पाखाहरू जसलाई हाम्रो सुनिता थिगेमले गाउनुभयो यसमा भएको एकांशा मलाई सुनको तारा छ त्यो पनि हाम्रो सुनिता बहिनीले गाउनुभयो यो दुईटै गीतको राइट छ मसँग मैले पछि तिर्नुपर्ने 10 लाख रुपियाँ पहिले तिरिसकेको छु त्यही कारणले लो चिनेकै भाइबाट प्रश्न आए जस्तो छ होइन यसको पनि अलिकति कथा नै छ मलाई प्रश्नको यो बेला बेलामा आउने हो यो संजोग मान्नुपर्छ पहिला बाबु भोगटी पाटो भनेको फुलमा संजोगवश भनौँ मैले पाएँ र यो छिरिङ भन्ने चलचित्रमा पनि छिरिङ क्यारेक्टर खोजेँ हौ सिङ्गरहरू यसो खोजेको राजु लामा एकदमै अग्लो अनि के अरे अर्को को हुनुहुन्थ्यो जस प्रायः हुनु नथ्यो अनि अरू जो हिरो हिरोहरूलाई जति जसलाई मैले हामीले अफर गरौँ उहाँको व्यस्तताको बाबु हामीले राख्न सकेनौँ भनिन्छ नि समयभन्दा अगाडि र भाग्यभन्दा धेरै केही पनि पाइँदो रहेछ चलचित्रमा पाउनु रहेछ नेमा रुमाको उपस्थित हुनु रहेछ त्यो हामीले खोजेर चाहेर भएको कुरा होइन त्यो
त्यो हाम्रो भाग्यले चाहिँ हामीले निमा रुम्बाज्यू जस्तो व्यक्तिलाई हामीले पाउन सक्यौँ. त्यो संजोगवश सिङ्गर हुन पुग्नुभयो निमा रुम्बाजी, पर्नुभयो भनौँ न. त्यो हिसाबले हामी चिठाको रूपमा निमा रुम्बाज्यूलाई पाएका हौँ. थ्याङ्क यू भेरी पल्ल भयो. तपाईँको काकनी चलचित्र होइन सफल रह्यो, त्यसपछि अनि तपाईँ लङ टाइमसम्म ग्यापमा रहनुभयो, किन होला? रोल नपाएर त्यस्तै खालको या पाएर नगर्नुभएको त्यसमा के होला बताइदिनु. थ्याङ्क यू फर द क्वेसन. यस जस्तो बोल्नु आउनु भएको भए म धेरै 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 अगाडि पुग्थेँ होला. थ्याङ्क यू फर द क्वेसन. बिचमा धेरै दुईवटा फिल्ममा चाहिँ मैले सानो सानो भूमिका निभाएँ. भिजा गर्ल त्यसमा सानो रोल थियो, त्यसपछि एउटा गुरुङ सामाजिक चलचित्रमा निमा रुम्बाकै मेरो भूमिका थियो. त्यति केही पनि गाह्रो भएन मलाई होइन. बिचमा दुई तिनवटा सब नछोड्ने टिम हो छक्का पन्जा टिम. र छक्का पन्जा टिम भन्ने बित्तिकै दीपक राजगिरी, दीपाश्री निरौला आउँछ र म दुवैजनालाई स्टेजमा सबभन्दा पहिला बोलाइहाल्छु, किनकि उहाँहरूलाई बोलाइसकेपछि सबैको अहिले प्रतिनिधित्व हुन्छ. फेरि साइडको कुरो पनि छैन. दीपकजी, दीपकजी भन्ने बित्तिकै केहीहरू जोड्नै पर्दैन. खत्रै लेख्ने, खत्रै अभिनय गर्ने र खत्रै सफलता हासिल गर्ने, जताततै खत्रै खतरा जोडिया छ. किनकि दीपक राजगिरी त्यो नायक, त्यो कलाकार, त्यो लेखक हो जो सबैभन्दा बढी हिट र फिट. उहाँले अभिनय गरेका चलचित्र जोड्दै जानुहोस् त, पछिल्लो समय सबै चलचित्रले करोडौँ करोड कमाएको छ, सर्वाधिक सफलता हासिल गरेका छ. उहाँले लेखेका चलचित्रले त्यति नै सफलता हासिल गरेका छ. यस हिसाबमा कुरा गर्दा यो देशकै शक्तिशाली कलाकारमा म दीपक राजगिरी मान्छु. तपाईँ पनि पक्कै मान्नुहुन्छ होला, किनकि जनमतका कुरा जहाँ आउँछ मान्छेले मन पराएर रुचाइसके पछाडि अरू कसैको केही लाग्दैन, र त्यो जनमत उहाँलाई प्राप्त छ. सबैको विश्वास जित्नु भएको छ, अझ पनि जित्न सक्नुहोस्. छक्का पन्जा तिनले त्यो छक्का हानोस्, त्यो किसिमको रेकर्ड राखोस् जुन एसियामै त्यो रेकर्ड बन्न सकोस्, तपाईँलाई शुभकामना. थ्याङ्क यू भेरी मच. अब यो छक्का पन्जाले नेपाली फिल्मको रेकर्ड ब्रेक गर्ने कुरा त त्यसै उसै जो कसैलाई पनि थाहा छ. त्यही भएर मैले अरू भनेर एसियामै रेकर्ड बनोस् भने मैले यो शुभकामना. अब दिपाजीलाई पनि एकैचोटि मैले बोलाएँ, त्यसपछि टिमलाई बचिरहन्छु. बोल्ने कार्यक्रम होइन यो. दिपाश्री निरौला सर्वाधिक बढी मान्छेको मन जित्न सफल, सबैलाई जोड्न सफल र सबैभन्दा शक्तिशाली नारी, किनकि उहाँले निर्देशन गरेको चलचित्रले सबैभन्दा बढी व्यापार गरेका छ. यस हिसाबमा सबैभन्दा शक्तिशाली नारी दिपाश्री निरौलालाई मान्छु. एकचोटि फेरि पनि जोडदार ताली दिपक दिपाको यो जोडीलाई, उहाँहरूको कामलाई र उहाँहरूसँग जोडिने सम्पूर्ण हात र साथहरूलाई थ्याङ्क यू. अब मैले यति भने, मैले अब ट्रेलर हेर्ने बेला भयो, अनि कुरा गर्ने. थ्याङ्क यू सो मच. मैले दिपकजी र दिपाजीलाई याद गरिने कम हुन्छ, फिल्ममा मजाले त्यो देखिने कुरो कुरो नै हो. अब विपिन बल्ल फिल्मको एडिटर, म आज अलिक थोरै नाम भन्दैछु, फिल्म एडिटर. अब सङ्गीतकारमा दिपक शर्मा, अर्जुन पोखरेल म अगाडि आमन्त्रण गर्छु. अब एक डोको निर्माताहरूको नाम लिँदै जान्छु ल, नाम छुटेमा दिपाजीले मलाई सम्झाउनु पर्छ. यो नाम एक डोको छ. अब केदारजीको नाम अघि लिइहालेँ, फेरि पनि लिएँ. जितुजीको नाम अघि पनि लिएँ, फेरि पनि लिएँ. यो नाम छुट्दै छुट्दैन, जताततै नाम जोडिन्छ. उहाँहरू कार्यकारी निर्माताको रूपमा हुनुहुन्छ. अब दिपक दिपाजीको नाम मैले भनिराख्नै पर्दैन. निशान बजगाए, निशान केशव नेउपाने. अब यति नाम सँगसँगै अरू नाम निर्माता हुनुहुन्छ डोको भरियो. उहाँले मलाई अब चारमा चाहिँ प्रड्युसरको रूपमा राख्ने भन्नुभएको छ. मैले उहाँलाई दुई सकिने बित्तिकै तिनमा मलाई नछुटाउनुहोस् है भनेको थिएँ. दिपाजीले हुन्छ नि भन्नुभएको थियो, तर बिर्सिनु भयो. अब दिपाजीलाई विशेष रूपमा सहयोग गर्ने चिफ असिस्टेन्टको रूपमा सुदीप कुवर, सन्देश लामिछाने, नारायणजी. अब यो सँगसँगै मैले नाम लिँदै जाँदाखेरि नाम लिँदै एक घन्टा लाग्ने हो. त्यही भएर सम्मानस्वरूप जो जो जोडिनु भएको छ, जो जो सम्बन्धित हुनुहुन्छ, उहाँहरूका लागि एकचोटि छक्का पन्जा टिमको तर्फबाट जोडदार लागे. अब कलरिस्ट कपिल पराजुले, यो नाम अब तपाईँले छुटेको मलाई भन्दै जाने कि मैले एकमुष्ट सम्मान भनेकोमा त्यसैमा मान्ने ए ओके लिउँ लिउँ ल. कलरिस्ट कपिलजी आउनु होला. अरू भन्नुहोस् त, अब मिडिया कोअर्डिनेटर. सबभन्दा सुरुवात नाम यतैबाट सोध्छु, कान नखुसुक भन्नु त.
विजय आवाज विजय भाइ अगाडि आउनुहोला उत्सव रसाइली उत्सव भाइ अगाडि आउनुहोला प्रदीप कार्की भाइ अगाडि आउनुहोला जय होस् तपाईँको अरू सबै जति पनि पत्रकार सञ्चारकर्मी साथीहरू हुनुहुन्छ तपाईँहरू सबैजना यो फन्डको मिडिया कोअर्डिनेटर विशेष सहयोगी आज प्रमुख अतिथिको रूपमा हुनुहुन्छ भन्ने कुरा आएको छ त्यही भएर सबैलाई धन्यवाद तर तिन नाम मैले लिएँ त्यो तिन नाम चाहिँ प्रतित्व गर्ने नाम अगाडि आइदिनु होला विजय अब उत्सव प्रदीप ओके अब यो आज मिडिया कोअर्डिनेटरले आफ्नो विचार राख्नुहुन्छ उहाँहरूको कुरा थियो किनकि आज छिपकेसको रूपमा सम्पूर्ण पत्रकार सञ्चारकर्मी मित्रहरूलाई मानिसके पछाडि भनिसके पछाडि अब उहाँहरू यङ हुनुहुन्छ उहाँहरूभन्दा सिनियर पत्रकार साथीहरू पनि यहाँ हुनुहुन्छ तर अबका लागि म के गर्छु भन्दा विजय आवाजलाई आफ्ना कुरा राख्नको लागि सबभन्दा पहिला आग्रह गर्छु कस्तो लाग्यो ट्रेलर के बुझ्नै पर्छ सबैभन्दा पहिला यसरी आउनुहुन्छ यो तल क्रिएसन सान विजयलाई म अगाडि बढाउँछु किनकि यति राम्रो पोस्टर र यो पोस्टरको चर्चा व्यापक छ अनि फोटो खिच्ने श्रीधर श्रीधर ओहो कति राम्रो फोटो खिच्छ श्रीधरलाई एक्चुली जोड्दा यो पोस्टर गजबको छ यो पोस्टर पोस्टर मन पर्नेहरूले चाहिँ ताली बजाइदिनु होला मैले ओके तपाईँहरू सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरू प्रमुख अतिथि हुनुहुन्छ अब यो टिमलाई तपाईँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ मैले नाम लिन खोज्दाखेरि यसो विचार गरेको कति नाम भनौँ भन्दाखेरि नाम भन्दा भन्दै एक घन्टा लागेको त्यति धेरै आबद्ध हुनुहुन्छ यो छक्का पञ्च टिममा कलाकार नै हेर्दाखेरि पनि हेर्नुहोस् त परिचित अनुहारहरू लोकप्रिय अनुहारहरू कति धेरै अब यो टिम ठुलो टिम छ छक्का पञ्च टिम अब छक्का पञ्च टिमको आज यो ट्रेलर यहाँले हेरिसक्नु भएको छ यहाँहरूको आफ्नो मूल्याङ्कन आफ्ना विचार तर्कहरू हुन सक्छन् प्रश्नहरू हुन सक्छन् एकछिनमा राख्न सक्नुहुन्छ तर त्योभन्दा पहिला म दीपक र दिपाजीलाई स्टेजमा आमन्त्रण गर्छु अगाडि आमन्त्रण गर्छु अब अगाडि आम अब यो फिल्मको स्टोरी स्क्रिन प्ले दिपकजीले लेख्नु भएको हो डायलगमा अब को हुनुहुन्छ भन्दा टोली गजब छ केदार घिमिरेजी आउनुहोला कलाकार पनि अब लेखक पनि जितु नेपालजी आउनुहोला कबाट कछुवा ख खरायो हिजो बेलुका पढाएको कता हरायो गजब रमाइलो एमन श्रेष्ठ अब दिपकजी स्वयं भइहाल्नुभयो यो फिल्मको डायलगमा र डायलग बडो गजब छ ओठे भन्छौँ नि हामी ठ्याक्कै झुन्निहाल्ने र सम्झिने खालको यस हिसाबमा यो देखिन्छ पनि र चारजनाको काम बेजोड छ एमनजी आइपुग्नु भएको छैन यमन श्रेष्ठ मेरो साथमा आइपुग्नु भएको छैन अब कलाकारमा दिपकजी दिपाजीको निर्देशनमा दिपकजी नहुने भन्ने कुरा भएन प्रमुख पात्रमा नछुट्ने कुरो भन्दै भएन हरेक कुरामा अगाडि हामी सबैको प्रिय अब केदारजीको पनि नाम लिइहाले जितुजी छेउमै हुनुहुन्छ बुद्धि तामाङ हैट उहाँ अहिले लन्डनमा हुनुहुन्छ सुटिङमा व्यस्त हुनुहुन्छ अब किरण दाई हजुर राम अब शिवरी दाई खै शिवरी दाई निरसाह दाई पनि अन द वे अनुराग कुवर अन द वे बसन्त भट्ट बसन्त दाई लक्ष्मी दिदी शिशिर बाङदेव शिशिरजी आउनु होला अब ट्रेलर भरि छाउनु भएको छ दीपिका प्रसादजी दीपिकाजी अब प्रियङ्का कार्की अन्धवे के यो धेरै बिहानै भएर पनि होला धेरैलाई उठ्न पनि गाह्रो भएको जस्तो मलाई लागेको छ यो जानु त पर्ने हो कार्यक्रममा भन्ने सबैलाई भएर अब बिहानै भएर अलि सबेरै भएर पनि होला आउँदै गर्नुहुन्छ होला पछि भेट्नुहुन्छ होला वर्ष राउत वर्षजी स्वस्तिमा खड्का अब यो सँगसँगै कलाकारको लिस्ट मैले लिँदै जाँदा निकै लामो हुन्छ एकचोटि जोरदार ताली हाम्रो टिमको तर्फबाट सम्पूर्ण अन्य कलाकारहरू अब यो फिल्म खिच्ने व्यक्ति पुरुषोत्तम प्रधान दिदी प्लिज दिदी प्लिज दिदी दिदी आउनु बिमला दिदी शारदा दिदी हजुर आउनु होला अब पुरु कता हो पुरुषोत्तम प्रधान आउनु पर्यो नि त पुरुजी अब पुरु त यो फिल्मको प्रड्युसर पनि हो
झगडा बिल्कुल हुँदैन हामी त्यस बारेमा पनि त्यस बारेमै छलफल नगरिकन कसरी मिलाउँथ्यौँ होला र म जुन जुन हलमा अशोक दाईले लाई जस्तो उहाँहरूले सहज महसुस गर्नुहुन्छ म उहाँहरूलाई नै छोडिसकेँ मैले उहाँलाई के भने जस्तो सुमित सर हुनुहुन्छ यहाँ उहाँलाई लाग्यो कि छक्का पन्जा तिन फुलपातीको दिनमा चाहिँ एउटा सोमा झार्नुपर्छ उहाँले झार्नु सक्नुहुन्छ मैले के झार्नु भनेर उहाँलाई लाग्यो कि होइन यसको सो त घटाउने हुँदैन भन्नुहुन्छ यो उहाँकै अधिकार कुरा भने मतलब हाम्रो एक किसिमको म्युचुअल अन्डरस्ट्यान्डिङ छ र अशोक दाई मलाई कमा आउँदा उहाँले साइन गरेको हलमा आउँदाखेरि हामीलाई केही आपत्ति छैन किनभने होइन त्यो त्यसको लागि तयार हुनु पर्यो मलाई मेन्टली नायकजीलाई मेरो एउटा प्रश्न छ तपाईँले यति धेरै कलाकारको भिडमा पनि ट्रेलरमा छाउनु भएको छ कस्तो लागिरहेको छ एउटा क्वेसन तपाईँको दोस्रो चलचित्र पहिलो चलचित्रमा पनि तपाईँको जोडी 40 कटेको अलिकति आफूभन्दा म्याचोर्ड हुनुहुन्छ दोस्रो चलचित्र पनि म्याचोर्ड हुनुहुन्छ अब तेस्रो चलचित्रको तपाईँको यात्रा कसरी अगाडि बढ्ला यस्तै म्याचोर्ड हिरोहरूलाई कसरी बढ्ला यो जोडीले चाहिँ मलाई सधैँ राम्रो नै भइरहेछ होइन अनि यो फापिरहेछ भन्नुपर्दा थ्याङ्क यू उसो थ्याङ्क यू प्रश्नको लागि कन्टेन्ट जहिले पनि लुकाउँथ्यौँ हामी जहिले पनि एउटै कुरा भइरह्यो भने मजा आउँदैन त्यही भएर कन्टेन्ट अलिकति खुलाएको हो अब त्यसलाई न्याय दिएका छौँ कि कस्तो गरेका छौँ भन्ने कुरा चाहिँ फिल्मले बोल्छ र म के भन्छु भने सबै कुरा जहिले पनि एउटै भयो भने मजा आउँदैन आज पनि हेर्नु फिल्मभित्र सस्पेन्स हुन्थ्यो के हुन्थ्यो आज डेटमै सस्पेन्स आयो त्यस कारणले गर्दाखेरि जे पनि कुरा नौलो राम्रो लाग्दो रहेछ फरक लाग्दो रहेछ त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने कन्टेन्ट हामीले लुकाएनौँ अब कन्टेन्टको बारेमा चाहिँ बरु हजुरलाई कस्तो लाग्यो त्यो चाहिँ होइन यसो अनि तपाईँलाई अरूको कलाकारको कुरा गरेँ कन्टेन्टको नै अलिकति म छोडिदिन्छु अब हामीले चेक गरिरहेको थियौँ हजुरबाले बिरालो बाँध्नुहुन्थ्यो अहिले पनि हामी पनि बिरालो बाँधिरहँ भने जस्तो पनि गर्नु भएन अनि हामीले कन्टेन्ट लुगाएर टेलर गर्थ्यौँ पहिला पहिला सुरु सुरुमा सिनेमामा के छ अब चाहिँ त्यो एक्सपेक्ट गर्दैन अब हामीबाट चाहिँ के एक्सपेक्ट गर्छ कि के सब्जेक्टमा छ तिम्रो सब्जेक्ट के हो टेलरले बोल्नुपर्ने चिज के हो टेलरले तान्नुपर्ने कारण के हो यो हो त्यो यो सब छ अनि कलाकार चाहिँ हाम्रो चलचित्रमा धेरै साथीहरू धेरै भाइहरूले अथवा हिरोइनहरूले गेस्ट एज अ गेस्ट एक्टिङ गर्नु भएको छ अनि मैले त्यो पनि झुकाउनु चाहिँ एक सिन हुन्छ गीतमा हुन्छ अथवा के हुन्छ रोल हामीलाई माया गरेर खेल्दा हुन्छ उहाँहरूलाई चाहिँ टेलरमा हालेर पोस्टरमा हालेर हामीले आकर्षणको केन्द्र तान्दैन अथवा पोस्टर बोइज अथवा पोस्टर गर्ल बनाउनु चाहेनन् र हामी टेलरमा पनि कोही हुनुहुन्न जति गेस्ट साथीहरू जति हामीलाई हेल्प गर्नु भएको छ र पोस्टरमा पनि हुनुहुन्न कुरा क्लियर छ कि कथा यसमा घुम्छ र अनि हामीले यसपालि सब्जेक्ट पनि ओपन गऱ्यौँ कि हामी स्कुलको बारेमा हाम्रो एजुकेसन सिस्टमको बारेमा हामीले अहिले केही बताउनु गरिरहेका छौँ त्यही मात्रै हो हामी पनि समयअनुसार परिष्कृत हुने कोसिस गरिरहेका छौँ हाम्रो कमेडीलाई पनि समसामयिक बनाऊँ भनेर यसमा यो कुखुरा बनेको सबभन्दा राम्रो मेरै छ नसेख्नु नि सबभन्दा मेरो राम्रो छ त्यहाँबाट जितु दाईको पिडुल्लाको गाँठ अलिक ठुलो भएको छ धेरै खानुहुन्छ अलिक मोटो हुनुहुन्छ रमाइलो छ र यो चलचित्रबाट अझै धेरै चाहिँ अपेक्षा गरेको छु मैले जसरी एकजना साथीले अघि भन्नुभयो अलि हँसाउने कम हो कि भनेर धेरै छ अब सबै कुरा टेलरमा अटाउँदैन मैले त सबै राख्यौँ भनेर भन्नु त्यो पनि राखौँ त्यो पनि राखौँ भने अलिक दुई मिनटमा अड्दैन भन्नुभयो अहिले खास मैले बोलोस् भन्ने मात्रै थियो खास ठोस प्रश्न या ठोस उत्तर के पनि छैन सबैजना आइदिनु भयो सबैले माया गरिदिनु भयो धन्यवाद।
दिवाजी सर्वप्रथम बधाई शुभकामना है. मलाई पर्सनली फिल भएको विशेष गरी जुन तपाईँहरूले यो पोडकास्ट भनौँ न एक्ट्रेसहरू यो यो अल कम फ्रम कमेडियन जर्नल है. तपाईँहरू कमेडी जर्नलबाट आउनुहुन्छ मान्छेहरूले विशेष गरी छक्क पर्ने अथवा योभन्दा अगाडिको हेर्दाखेरि चाहिँ पिपल लभ टु इन्जोय उहाँले चाहिँ हाँस्न मन पराउनु हुन्छ. विशेष गरी यो शिक्षा दिने खालको चाहिँ मुभीहरूलाई चाहिँ खासै त्यति हेर्दैन. तर यो जुन कन्टेन्ट हेर्दाखेरि मलाई चाहिँ खासै त्यति स्ट्रङ कन्टेन्ट फिल गरेर जुन पन्च लाइनहरू हुन्थ्यो मान्छेले हाँसेर हेर्दालाई पनि राम्रो गरौँ तर त्यो मैले फिल पाएँ. यो के हो यो शिक्षालाई नै अब अर्कै मोडतिर जानु भएको थियो. शिक्षाले तपाईँलाई गहन विषय लागेन भने त्यसको लागि त सरी होइन. शिक्षा त विषय मेन विषय हो. तपाईँलाई तपाईँलाई कसरी लाग्यो कि शिक्षामा कमेडी हुँदैन? तपाईँलाई कसरी लाग्यो कलेजमा कमेडी हुँदैन? होइन तपाईँको तपाईँ किन चाह यसो दुइटै कुरा छ. कोही भन्नुहुन्छ सधैँ लडेर हँसाएर मात्रै जिन्दगी बिताउँछ भन्ने मान्छे पनि हुँदैन. अनि हामी अपग्रेडेड हुन खोज्दा अथवा तपाईँ कुनै सब्जेक्टमा कमेडी गर्दा तपाईँलाई स्कुलमा हाँस्न सकिँदैन भनेर कसले भन्नु? स्कुलको विषयमा हाँस्न सकिँदैन जस्तो स्कुलमा पन्च लाइन छैन भनेर कसले भन्नु? त्यस कारणले गर्दा त्यो नसोच्नुहोस्. तपाईँले प्रशस्त हाँस्न पाउनुहुन्छ फिल्ममा, सब्जेक्टमा हाँस्न पाउनुहुन्छ, विषयवस्तुमा हाँस्न पाउनुहुन्छ. हामीलाई एउटा आरोप के छ भने नचाहिने पन्च लाइन क्रिएट गर्छ, सब्जेक्टमा क्रिएट गर्दैन, सब्जेक्टमा बस्दैन, हँसाउनका लागि सिन क्रिएट गरिन्छ. यस्ता चिजहरू लाउने आरोप थियो. त्यो आरोपबाट हामीले सिक्नुपर्छ. त्यो चिजबाट हामी जस्तो तपाईँको प्रश्नबाट मैले केही कुरा सिकेँ भने होइन भनेपछि अरू चिजहरूबाट पनि मैले सिकेँ. हामीले हाम्रो आरोप के थियो भने जबरजस्ती हँसाउनु पर्छ. यहाँ जबरजस्ती देख्नुहुन्न तपाईँ हाम्रो योपल्ट दाइ. अर्को आरोप एउटा आयो नि त दिपक दाइ, अर्को एउटा आरोप आयो नि त. एकछिन अब हामी यो रमाइलो त्यो हरेक वर्ष भिडियोको त्यो गाउँला. तर धेरै लामो प्रश्नहरूको श्रृङ्खलाको जवाब इन्जन दिने कोसिस गर्छु अहिले होइन. हाम्रो श्रृङ्खलाको नाम बिदाउँछु. हस् त नमस्ते. ओके के भन्नुभयो फेरि भन्नु? अनुभव सुनाइदिनु फिल्म. नमस्कार. सर्वप्रथम उपस्थित पत्रकार मित्रहरू यहाँ सबैजनालाई, जति पनि उपस्थित हुनुहुन्छ यहाँ सबैजनालाई हृदयदेखि नै छिरिङ टिमको तर्फबाट धेरै धेरै धन्यवाद पालिदिनु भयो. मलाई थाहा छ आजको दिनमा एकदमै अलिक टाइट स्केड्युल छ यहाँहरूमा, किनकि विभिन्न साथीहरूले बोलाउनु भएको छ यहाँ र पनि आइदिनु भयो. क्षमा चाहन्छु कार्यक्रम तोकेको समयभन्दा अलिकति ढिलो हुन पुगेको. हामीले जुन सोचले छिरिङको निर्माण गऱ्यौँ सकलमा भन्न चाहन्छु, यो चलचित्रमा जसरी हामीले कलाकारलाई समेट्न सक्यौँ, जस्तो मैले हाम्रो निमा रुम्बाज्यूलाई समेट्न सकेँ, कामनालाई समेट्न सकेँ, अरू धेरै साथीहरूलाई समेट्न सकेँ, यो एकदमै टफ एकदमै गाह्रो तरिकाले मैले समेट्न सकेको छु. तर फाइनली जसरी छिरिङमा हामीले एउटा परिवार भएर काम गर्ने मौका पायौँ, एउटा सहयोगी रूपमा हामी काम गर्न पायौँ, निकै नै सम्झना स्वरूप सम्झना लायकको हामीमा चाहिँ त्यो अवस्थाहरू छ. अब छिरिङको बारेमा अलिकति भन्नुपर्दाखेरि अहिलेको समयको माग हो छिरिङ. देख्दाखेरि चलचित्रमा अलिकति एक्सन जुन द्वन्द्वको पाटहरू देखिएको छ त्यो एउटा चलचित्रको एउटा प्रेजेन्टेसनको तरिका हो. तर यसले जुन सब्जेक्ट बोल्दछ, जुन यसले भन्न खोजेको विषय छ, अहिलेको हाम्रो देशको अवस्थाको माग हो छिरिङ भन्ने चलचित्र. कतिपय सोधे मलाई छिरिङ भनेको त्यो त तामाङहरूले हेर्ने चलचित्र हो, शेर्पाहरूले हेर्ने हो, मगरीहरूले हेर्ने चलचित्र हो. हाम्रो निमा दाजुलाई नै धेरै त्यस्तै कुराहरू भयो होइन. तर जो सच्चा नेपाली छ, जसले आफूलाई तामाङ भनेर परिचय गराउँदैन, जसले आफूलाई आर्यन भनेर परिचय गराउँदैन, जसले आफूलाई कुनै पनि एउटा ट्याग लगाएर परिचय गराउँदैन, जसले आफूलाई जस नेपाली भनेर परिचय गराउँछ, अब बाँकी फेरि सायद प्रश्नको लागि पनि बाँकी राखौँ. मैले यो हस्तान्तरण अब मेरो अनुभव त मैले गरेँ, मभन्दा एकदम सिनियर दाजु निमा रुम्बा दाइ जसो हामी स्टेज त सेयर गरेका छौँ पहिलासँगै गाउने क्रममा. अब
पहिला जतिखेर दाजुको गीत सुन्दाखेरि म सानै थिएँ भनेको त दाइपुडो हो भन्नु खोजेको होइन, दाइपुडो हो भन्न खोजेको होइन, होइन भनेको मतलब धेरै पहिलादेखि नै दाजुको हामी म त फ्यान नै हो, सँगै स्टेजमा सेयर गरेका छौँ, तर आफूलाई म भाग्यमानी ठान्छु आफूभन्दा सिनियर आर्टिस्टसँगसँगै म काम गर्ने मौका पाएँ। गायनको सँगसँगै अभिनयमा पनि उहाँको रुचि त छ भन्ने कुरो कागबेनीले प्रुभ गरिसकेका थियो, चर्चित फिल्म कागबेनी यहाँलाई पक्कै पनि थाहा छ। दोहोऱ्याएर फेरि हामी छिरिङमा सँगै काम गर्ने मौका पायौँ, म धेरै खुसी छु। र जुन अपेक्षा गरिएको थियो यो चलचित्र छिरिङको बारेमा मैले धेरै आर्टिस्टहरूसँग पनि कुरा गरेका थियौँ, कहिले काहीँ भाग्यले चाहिँ सही चिज जहाँ पुग्नु पर्थ्यो भाग्यले जुराउँछ अरे, अरू जोसँग कुरा गरे तापनि मैले यो छिरिङमा निमा रुम्बालाई पाउनु थियो एज अ छिरिङ मैले पाएँ। थ्याङ्क यू। मैले हस्तान्तरण गर्छु, निमा दाजु माइक छ प्लिज। आदरणीय साथीहरू, हार्दिक निमन्त्रणा अनि थ्याङ्क यू सो मच यहाँ पालिदिनु भयो आजको यो विशेष दिनमा पनि तपाईँहरूले समय निकालिदिनु भयो त्यसको लागि थ्याङ्क्यु। सबै कुरा यसले भनिसक्यो। मेरो लागि चाहिँ स्वयङ्को यो फिल्मको चाहिँ बारेमा चाहिँ कुरा हुँदाखेरि सुरुकै समयमा हाम्रो प्रड्युसर दाई सुन दाई यस हाम्रो तिनजनाको कुरा हुँदा फिल्मको नाम लिने बित्तिकै म एकछिन पज भएको थिएँ, किन भन्दाखेरि मैले पछि उहाँहरूलाई भने कस्तो स्वयङ्को भयो, मेरो एक्चुअल नाम निमा छिरिङ लामा हो, सो छिरिङ मेरो मिडल नेम हो भन्दाखेरि एकछिन हामी तिनजना एकछिन ओके यो राम्रो स्वयङ्ग हो भन्ने कुरा भएको थियो। त्यसमाथि फेरि हाम्रो अर्को तेस्रो तिनजना प्रड्युसरमध्ये नवीन बुढा थुकी भाइ, हामी एउटै सुवर्णपुर पर्सा वीरगन्जबाट छौँ, हामी मेरो जन्मस्थान सुवर्णपुर, अनि नवीन चाहिँ छिरिङ लाइनको हो, सो यो पनि अर्को स्वयङ्ग हो है। सो बाँकी कुरा यसले भनिसक्यो, एकदमै रमाइलो अनुभव थियो मुस्ताङमा हाम्रो सुटिङको हाम्रो क्षणहरू सबै हाम्रो फिल्मको सम्पूर्ण कलाकारहरूसँगको त्यो बिताएको क्षणहरू अहिले समयमा धेरै रमाइलो लागिरहेछ, तर धेरै गाह्रो समय हामीले बिताउनु परेको थियो किनकि दसैँ तिहारको जाडोको मौसममा मुस्ताङमा यो सुटिङ भएको थियो। सो एनिवे अहिले ट्रेलर हेर्दाखेरि त्यो सबै दुःखहरू चाहिँ बिर्स्यौँ हामीले। सो बाँकी कुराहरू तपाईँहरूको क्वेसनको लागि पनि राखौँ। सो थ्याङ्क यू सो मच निमा नायिका कामना भोसे लगायतको टिमलाई म अगाडि बोलाउँछु। अहिले म चाहिँ यो तपाईँको भन्नुपर्दा इनफ्याक्ट अहिले यो सोहरूमै बिजी छु, म अहिले रिसेन्टली डालासमा एउटा सो थियो, त्यसपछि सिकागोमा सो थियो, त्यो सो सकाएर म यहाँ आएको छु। सो गीतहरू सुनाएर नै हिँडिरहेको छु म अहिले। सो तर तपाईँले भन्नुभएको एल्बमको कुरा गर्नुभएको होला, एल्बम चाहिँ मैले ननिकालेको 2011 निकालेको छुइनँ, तर बिचमा मैले एक दुईवटा सिङ्गल गीतहरू चाहिँ निकालेको छु। सो डेफिनेटली अब यो वर्ष चाहिँ एल्बम चाहिँ निकाल्ने तर्खरमै छु म। थ्याङ्क यू। मैले त्यही त यो चाहिँ मलाई अनुभव गर्नु मन लागेको थियो, मैले जस्तै फिल्ममा मैले 4-5 गीत गाएँ होला, मेरो पहिलो अनुभव थियो, मेरो स्वरमा थियो यो फिल्म दुनियाँ भन्ने फिल्ममा, अनि पछि मैले धेरै पछि हेरेँ निखिल उपेतीजी हुनुहुन्थ्यो त्यसमा पुरै बाइकमा होइन, अनि म एकछिन हेरेँ मेरो फर्स्ट अनुभव थियो अनि एकदम अड लाग्यो मलाई है। त्यसपछि अर्को 2-3 चलचित्रमा फिल्ममा गीत गाएँ, अनि यो आफूले खेलेको चलचित्रमा आफ्नो स्वर हुनु त त्यो त सबैले स्वाभाविक नै थाल्छन्, मलाई चाहिँ अलिकति होइन यसमा यसकै स्वर हुनुपर्छ भनेर मैले धेरै दबाब दिएको माफ गर्नु होला, मैले चाहिँ एज अ डिरेक्टर भएको हुनाले म हाबी भएको चाहिँ होइन बाहिर पिजो प्रुभ गरिदिनु होला, धेरै इच्छा थियो। धन्यवाद। त्यस्तो त होइन, हुन त योभन्दा अगाडि काम गरेर डिरेक्टरहरूसँग सबैसँग झगडा परेको छ मेरो, एकजना त मुद्दा पनि हाल्नु भयो भन्न जेल बस्नु परेको। खास कस्तो भइदियो भने चलचित्रलाई सबभन्दा पहिला लेखकले हेर्छ मेरो आफ्नो बुझाइमा, यो चलचित्रको खास गरी म डिरेक्टर होइन तर डिरेक्टरहरूको लिडर चाहिँ डिरेक्टरहरूको क्याप्टन चाहिँ हो, जस्तै मलाई सघाउनु भएको छ हाम्रो नवाज शर्माजी, मैले माफ गर्नु भएको मैले अगाडि बोलाउनु बिर्सेँ,
मलाई डाइरेक्टर बनाउने चाहिँ नमरा शर्मा, चन्द्र पन्त, सूर्य ठोकर जति पनि मेरा साथीहरू हुनुहुन्छ उहाँहरूले मलाई डाइरेक्टर बनाउनु भयो। जस्तै यसमा फाइभ डिरेक्टर, चलचित्रमा एउटा मात्रै डिरेक्टरको सबैलाई भ्रम हुन्छ, चलचित्रमा एउटा मात्रै डाइरेक्टरको काम हुँदैन, फाइभ डिरेक्टर अलग्गै हुन्छ, डान्स डिरेक्टर अलग्गै हुन्छ, क्यामेराको डिरेक्टर अलग्गै हुन्छ, ड्रेसको डिरेक्टर अलग्गै हुन्छ, सबै डिरेक्टर डिरेक्टर मिलेर लास्टमा ऊ सबैलाई लिडरसिप गर्ने एउटा डिरेक्टर हुन्छ यो फिल्ममा दिवेश कुमार हो। मैले एउटा भिजन देखेँ, त्यो भिजनमा कसरी मैले जब स्टोरी टेलिङ गरेँ हाम्रो साथीहरूसँग, उहाँहरूले के भन्नुभयो भने यस्तै यो अरूले गर्न सक्दैन तपाईँ नै गर्नु सकेर एउटाले भन्नु, फेरि अर्कोसँग बसेँ दाइ यो अरूलाई नदिनु तपाईँ नै गर्नु, साथीहरूले नै उजालेर डाइरेक्टर बनाइदिनु। अनुभव थियो सानैदेखि म थिएटरमा नाटकमा काम गरेँ, अरूले गरेको काममा म औँला उठाउँथेँ, यो भएन त्यो भएन भन्थेँ, भनेको मतलब म डिरेक्सन गरेर आएको छु, कमेन्ट्स होइन। अरूले गरेको काममा मैले चाहिँ जब त्यसमा त्रुटि देखाएर औँलाएर म भनिरहेको थिएँ भनेपछि त्यो डिरेक्टरको काम रहेछ, वास्तवमा म त सिकिरहेको छु। जब मैले त्यो कुराहरू बुझ्दै गएँ, चारवटा फिल्ममा काम गर्दै गइसकेपछि अरू डिरेक्टरहरूले गरेको कामहरू हेर्दै गएँ, बुझ्दै गएँ, ए काम यसरी गर्नुपर्दो रहेछ। पछि त्यही अनुभवलाई समेट्दै साथीहरूको सहयोग हुँदै गइसकेपछि ल ठिकै छ, चलचित्रमा अब अहिले त डिरेक्टरहरू पनि हिरो कलाकारहरू जसरी महँगो छ त्यसरी डिरेक्टरको पनि भाउ बढाएछ, पैसा बढाएछ। अनि यसमा बाई द वे हाम्रो प्रड्युसर साथीहरू निमा दाजु हामी सबैजनाको मुभी हो, हामी सबै मिलेर गरेका छौँ। डिरेक्टरलाई 15 लाख रुपियाँ छुट्याउनु पर्दैछ, यसो बुझेँ आखिर गर्ने त कामै हो, म अगाडि बसेर सिकाएर फेरि किन झगडा गरौँ 15 लाख तिरेर, पैसा पनि दिए झगडा पनि गर क्रेडिट पनि दिए बेकारमा किन चाहिँ यो समस्या मोल्नु, पहिलाले एउटा त मुद्दा हालेर जेल मात्रै हालेन तोड्याएर अरू अर्कोले के गर्छ, त्योभन्दा बरु दर्शकबाट तारी पनि मै पाउँछु गाली पनि मै मान्छु। दाइ एकचोटि दुइटा गोली नचलाउन यहाँबाट पनि आयो एकदमै गाह्रो छ, किनभने जे सही हो त्यसलाई सही भन्न सक्नुपर्छ, म कालोलाई सेतो हो किन भनौँ, हामीसँग त पैसै चाहिँदै सबै पब्लिसिटी पब्लिसिटी यति धेरै महँगो रहेछ अहिले, फिल्मको आधी बजेट त पब्लिसिटीमै जाँदो रहेछ, एकदमै महँगो रहेछ, एकदमै गाह्रो रहेछ, मैले बल्ल अहिले बुझ्दैछु होइन, हाम्रो सुनिल दाई बिचरा चेक काट्दा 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 वाट इज दिस भाइ एकदमै त्यस्तो छैन, म एउटा सर्जक हुँ, मलाई थाहा छ सिर्जनाप्रतिको जुन त्यसप्रति अन्याय हुन्छ त्यो सर्जकलाई कतिको चित्र सम्बन्ध छ मलाई थाहा छ, मैले हाम्रो सर्जकमा दुइटा गीत समावेश गरेको छौँ, बोल बोल पाखाहरू जसलाई हाम्रो सुनिता थेगेमले गाउनुभयो, यसमा भएको एकांशा मलाई सुनको तारा छ त्यो पनि हाम्रो सुनिता बहिनीले गाउनुभयो, यो दुइटै गीतको राइट छ मसँग, मैले पछि तिर्नु पर्ने 10 लाख रुपियाँ पहिले तिरिसकेको छु, त्यही कारणले लो चिनेकै भाइबाट प्रश्न आए जस्तो छ होइन, यसको पनि अलिकति कथा नै छ, मलाई प्रश्नको यो बेला बेलामा आउने हो, यो संजोग मान्नुपर्छ, पहिला बाबु भोगटी पाटो भनेको फुलमा संजोगवश भनौँ मैले पाएँ, र यो छिरिङ भन्ने चलचित्रमा पनि छिरिङ क्यारेक्टर खोजेँ, हौ सिङ्गरहरू यसो खोजेको राजु लामा एकदमै अग्लो, अनि के अरे अर्को को हुनुहुन्थ्यो जस प्रायः हुनु नथ्यो, अनि अरू जो हिरो हिरोहरूलाई जति जसलाई मैले हामीले अफर गरौँ उहाँको व्यस्तताको बाबुत हामीले राख्न सकेनौँ, भनिन्छ नि समयभन्दा अगाडि र भाग्यभन्दा धेरै केही पनि पाइँदो रहेछ, चलचित्रमा पाउनु रहेछ निमारुमाको उपस्थित हुनु रहेछ, त्यो हामीले खोजेर चाहेर भएको कुरा होइन, त्यो हाम्रो भाग्यले चाहिँ हामीले निमा रुम्बाज्यू जस्तो व्यक्तिलाई हामीले पाउन सक्यौँ, त्यो संजोगवश सिङ्गर हुन पुग्नुभयो निमा रुम्बाजी पढ्नुभयो भनौँ न, त्यो हिसाबले हामी चिठाको रूपमा निमा रुम्बाज्यूलाई पाएका हौँ। थ्याङ्क यू भाइ पल्लो
तपाईँको काकनी चलचित्र होइन सफल रह्यो, त्यसपछि अनि तपाईँ लङ ट्याङसम्म ग्यापमा रहनु भयो, किन होला? रोल नपाएर हो कि त्यस्तै खालको या पाएर नगर्नु भएको हो कि, त्यसमा के होला बताइदिनु? यस जस्तो बोल्नु आउनु भएको भए म धेरै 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 अगाडि पुग्थेँ. थ्याङ्क यू फर द क्वेसन. बिचमा धेरै दुईवटा फिल्ममा चाहिँ मैले सानो सानो भूमिका निभाएँ. भिजा गर्ल त्यसमा सानो रोल थियो, त्यसपछि एउटा गुरुङ सामाजिक चलचित्रमा निमा रुम्बाकै मेरो भूमिका थियो. त्यति केही पनि गाह्रो भएन मलाई, होइन. बिचमा दुई तिनवटा होइन आज ट्रेलर लन्च ट्रेलर आफैले हेर्दाखेरि मलाई एकदम खुसी लागिरहेको छ. एन्ड थ्याङ्क यू सो मच सबै हाम्रो प्रड्युसर दाहरू एन्ड यस कुमार दा निमा दा सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु, किनभने तपाईँले मलाई यत्रो बिग अपर्च्युनिटी दिनुभएकोमा, मलाई विश्वास गरिदिनु भएकोमा, मेरो क्यारेक्टर मुभीमा जे छ त्यसलाई म राम्रोसँगले निभाउँछु भनेर मलाई बिलिभ गरिदिनु भएकोमा थ्याङ्क यू सो मच भन्न चाहन्छु सबैजनालाई. Oh my god, man, you guys put me on a spot here. But anyway, thank you very much for everything. Well, I'm not a very serious and emotional person. Number one, thank you very much for S. Bailai. Come on, guys. Secondly, Nima Bailai. And how about Kamana Bailai? सबभन्दा पहिला हाम्रो कामु भाइलाई अनि हाम्रो सूर्य भाइलाई पनि एन्ड रेस्ट अफ एभ्रीबडीलाई पनि है, किनभने विदाउट देम आई थिङ्क वी क्यान मेक एनीथिङ. विदाउट देम वी क्यानट मेक एनीथिङ, वी क्यानट डु एनीथिङ, वी क्यानट इभन अचिव नट इभन वान टी. We cannot even finish the cheering. That's the out of the questions. We gotta have the tea to finish it. And these are the guys who work very hard each and every day to finish it up. You know, so again, one more time for these guys. And secondly, thank you very much for coming down today. You know, I know you guys have the busy schedules and so on and so forth, but still you guys made it out over here. We really do appreciate it. We really, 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 really do appreciate it. You know, thank you very much again. And this is for you guys. For louder applause now. For you. Thank you. Finally, official trailer release ko sandarbha ma chhau. Jahan bata jajasle sunirahnu bhayeko cha, jahan bata herirahnu bhayeko cha, yahanlai samman byakta garchu. रिदम फिल्म्स प्राइभेट लिमिटेडको तेस्रो प्रस्तुति, बहुमुखी प्रतिभाका धनी कलाकार रेश कुमारको प्रस्तुतिमा सेरिङ चलचित्रको अफिसियल ट्रेलर आज रिलिज हुँदैछ यहाँको बेचमा. म सबै सो कलाकारहरूको नाम यहाँको बेचमा उच्चारण गर्छु. जजसले यो चलचित्रलाई ल्याउनका लागि यो चलचित्र निर्माणमा आफ्नो उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको छ, उहाँ सबैको नाम लिन्छ. त्यस पछाडि हामी ट्रेलर रिलिजतर्फ लाग्नेछौँ. रिदम फिल्म्सको तेस्रो प्रस्तुति रहेको छ चलचित्र चाहिँ योभन्दा अगाडि बाटोमुनिको फुल, बाटोमुनिको फुल थियो, यसै गरी अगाडि बढिरहेको थियो. यो तेस्रो फिल्म सिलिङ चलचित्र आज हामीले अफिसियल ट्रेलर रिलिज गर्दैछौँ. हामी विभिन्न संसार माध्यमबाट पाल्नुभएका संसारकर्मी मैले सम्झिरहेको छु. कलाकारमा हुनुहुन्छ जसले युवाहरूको ढुकढुकी पप सङ्गीतको मेलोबाट युवाहरूको मनमुटुमा बस्न सफल हुनुभएका आदरणीय दाजु निमा रुम्बा हुनुहुन्छ. यसै गरी यस कुमार दाजु हुनुहुन्छ, नेपाली चलचित्र क्षेत्रमा नायिकाको भूमिकाबाट डेब्यु गर्दै हुनुहुन्छ कामना भुजेल हुनुहुन्छ. यसै गरी कलाकार जिली गुरुङ हुनुहुन्छ, कविता आले हुनुहुन्छ, सूर्य थोकर हुनुहुन्छ, कालु राणा रामु हुनुहुन्छ. यसै गरी सूर्य थोकर हुनुहुन्छ, कालु राणा रामु हुनुहुन्छ, ओम प्रत्यक्षी हुनुहुन्छ. यो चलचित्र छेरिङबाट डेब्यु निर्देशकको भूमिकामा आफूलाई प्रस्तुत गराउनु भएको छ आदरणीय दाजु यस कुमारले. यसै गरी निर्माता हुनुहुन्छ एलबी धनवालज्यू, सुनिल माथिमा प्रधानज्यू, नवीन बुढा थोकीज्यूले निर्माताको भूमिका निर्वाह गर्नुभएको छ सिरिङ चलचित्रको. यसै गरी सिरिङ चलचित्रमा कथा रहेको छ यस कुमार समीर श्रेष्ठको, पटकथा संवाद दाजु यस कुमारकै अनि एम थापाज्यूको छ. यसै गरी पटकथा सम्वाद भनिसकेको सुसिनी म्याट्रोग्राफरको भूमिका निर्वाह गर्नुभएको छ मानकृष्ण महर्जनज्यूले,
सम्पादन मेलन स्वस्थ साहिल खानले गर्नु भएको छ द्वन्द निर्देशक हुनुहुन्छ चन्द्रपन्त जसले सिरिङका द्वन्दका पाठहरूलाई एक्सपोज गराइरहनु भएको छ यसै गरी नृत्य निर्देशक हुनुहुन्छ पछिल्लो समय नेपालको रियालिटी सो बोकी बोकीका जज कविराज गहतराज हुनुहुन्छ यसै गरी गोविन्द प्रभाज्यू पनि हुनुहुन्छ नृत्य निर्देशकको भूमिकामा यसै गरी ब्याकग्राउन्ड स्कोर गरिरहनु भएको छ सुधीर कर्मचारी शैलेश प्रधानज्यूले यसै गरी मिक्सिङको भूमिका निर्वाह गर्नुभएको छ दीप तुलाधार तुलाधर दाजुले यसै गरी भिएफएक्स सत्यम राणाज्यूले समेट्नु भएको छ भूमिका निर्वाह गर्नुभएको छ निर्माण नियन्त्रक करुण सिम्हले गर्नुभएको छ छिरिङ चलचित्रलाई उत्कृष्ट बनाउनको लागि विभिन्न हातहरूको भूमिका रहेको छ ती भूमिकाहरूको मैले नामसँगै यहाँको बेसमा उद्घोष गरिरहेको छु यसै गरी मुख्य सहायक निर्देशक हुनुहुन्छ नवराज शर्मा जसले उत्कृष्ट काम गर्नुभएको छ यसै गरी कलर ग्रेडिङको काम गर्नुभएको छ रेनिस फागुज्यूले यसै गरी सङ्गीत रहेको छ वरिष्ठ सङ्गीतकार अम्बर गुरुङ प्रकाश गुरुङ र दाजु एस कुमारकै छ यसै गरी गीत दिनेश अधिकारी वरिष्ठ गीतकार दिनेश अधिकारीज्यूको छ पासङ वाङवालज्यूको छ दाजु एस कुमारको पनि गीत छ वितरकको भूमिका डिजिटल सिनेमा नेपाल डिसिएनले गरेको छ भने डिजिटल पार्टनरको भूमिका बडा सुब्बा डिजिटलले गरेको छ पोस्ट प्रोडक्सनको भूमिका मुभी फ्याक्टरले गरेको छ चलचित्र सिरिङसँग जोडिएका पाठहरू यहाँको बिचमा राखिसकेको छु हामी फाइनल्ली अब अफिसियल ट्रेलर रिलिजतर्फ लाग्दैछौँ यहाँहरूले अफिसियल ट्रेलर हेरिसके पछाडि जे जस्तो लाग्छ त्यो खालको प्रतिक्रिया दिन सक्नुहुनेछ पोखरे कालु राणा रामु ओम प्रतीक सबैजनाले म अगाडि बोलाउँछु निर्माता एलबी दर्नालज्यू सुनिल माथुबा प्रधानज्यू नवीन बुढा थोकीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्छु नमस्ते अब पहिलोचोटि भनौँ न यसरी बोल्नु भएको छ हजुरको अगाडि एकदमै अप्रेस्ट भइरहेको छु अब एक्टिङ गर्नु र यसरी अगाडि आएर बोल्नमा चाहिँ अलिक गाह्रै हुने रहेछ गल्ती भए माफी दिउँ अब यस्तै हो हल्का म पनि अब भर्खर इन्डस्ट्रीमा यसो खुट्टा हालेर अब जो अगाडि बढ्दैछु हजुरको अब साथ होइन माया सहयोग चाहिन्छ त्यसैले गर्दाखेरि अब जस यो फिल्ममा जुन भूमिका मैले पाएँ त्यो अब यस भाइले अब भनौँ न अब हाम्रो सम्बन्ध यसमा चाहिँ यो फिल्ममा मैले काम गर्न पाउनु भनेको चाहिँ हाम्रो नवराज शर्माजी हो मेरो हाम्रो चिफ डिरेक्टर आज उहाँले गर्दा आज म यो ठाउँमा छु र त्यसपछि अब दाइहरूको त अब कुनै नगरौँ अब यही सबैलाई धन्यवाद दिन चाहन्छु है धेरै बोल्न आउँदैन मलाई यस्तो र टाइम दिनुभएको छ खास त मेरो विधा भनेको म एक्सन डाइरेक्टर हो यस कुमार दाईको रिक्वेस्टमा नै मैले खलनायकको अलिक एक्टिङ गर्ने सोच गरेको छु ट्राई गरेको छु कोसिस गरेको छु र सबभन्दा खुसी कुरा चाहिँ हाम्रो यो मुभीमा चाहिँ एक्सनको पाटोमा एउटा यस कुमार दाई एउटा एक्सनको पाटोमा चाहिँ एकदम जिरो लेभलकै मान्छे भए पनि उहाँले चाहिँ यो फिल्ममा यस्तो एक्सन गर्नुभएको छ कि उहाँले झन्डै झन्डै 15-20 माथिबाट नै स्टम्प आफै गर्नुभयो कि हामी डुप्लिकेट गर्छौँ भन्दाखेरि उहाँले मान्नु भएन म आफै गर्छु त्यो पनि फ्रन्टबाट स्टम्प गर्नु भएन उहाँले ब्याक साइडबाट स्टम्प गर्नु हजुरले अहिले देख्नुभयो होला त्यो पनि हातमा तिर छ एकदम त्यो अब हामीलाई पनि गर्नु अलिकति सोच्नुपर्ने स्थिति हुन्छ र उहाँले चाहिँ त्यो काम गर्नुभयो र प्लस फेरि हाम्रो निमा राई उहाँ एक्सनमा मैले बिलिभ गरेको थिएन पहिलोचोटि काम गरेको र उहाँले यस्तो एक्सन गर्नुभयो कि लाग्छ जो सम्पूर्ण टिमले राम्रो मिहिनेत गर्नुभएको छ त्यस्तो जाडोमा जोमसोममा र म आफै पनि इट्स माई फर्स्ट टाइम मैले हर्स राइडिङ चाहिँ त्यतिखेर सर्ट गरेँ त्यतिखेर मैले हर्स राइडिङ गरेको थिएँ आम सो स्केरी म एकदम डर लागेको थियो र पनि मैले कोसिस गरेँ जहाँसम्म लाग्छ ठिकै गरेछु र सबैले मिहिनेत गरेछु अब जहाँसम्म लाग्छ यो मुभीको लागि हामीले त बनाउनु त बनाएँ सबै कुरो बनाएँ यसमा एनर्जी पावर ब्याकग्राउन्ड पावर पावर भन्ने कुरा चाहिँ हजुरहरूकोमा छ सम्पूर्ण कुरा चाहिँ हजुरहरू प्लिज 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 सबैलाई थ्याङ्क यू सो मच तपाईँको चलचित्र
Thank you very much, Manoj Dai. Nima Dai resource in a sense of life. Single of book canning of digital. Obviously, Bunny, Nelly Nikini Gumbi, question tied in a book. Masa Gordetti. Obviously, Bunny, who said the 3 crore Lubbock Pajas lakh, Johnson Casamani. This man never put a film here, Lubbock, Egla, Dela, Pila. This mapani in the film of this thing. And this man, the very Chachitrako, Junchepa, Chepunza, Chapa Chapunza, Chipiraoni, Tirovana Miru Pesa, Tirovan, Tivana Moki Company, Hako Provid, Mopani Bola Sigdes, a part of the film Gari, Bola Sigdes, Chachitra Lambro Ponera Madre no, the race here. Junterega Bazar Biva Staffansa, Junterega systems are the systems on a lawn like the Migaros. Mine Filler Ekura. हाम्रै चलचित्र बनाउने मेकर साथीहरुमा नै हामीमा एक प्रकारको युनिटी रहेन छ एकता रहेन छ भन्ने मैले बुझेको कुरा मैले छिरिङ चलचित्रको कुनै पोस्टर आज मेरो प्रेस मिट हुँदैछ अथवा रिलीज हुँदैछ के चीज देखे भने मेरो समकालीन साथी अथवा चलचित्र साथी कसैले पनि शेयर गर्ने वाला छैन किन त्यो त्यसको फिल्म हो मेरो फिल्म होइन कसैले पनि शेयर गर्दैन मैले पनि चलचित्रको बारेमा दुई ठाउँमा राम्रो बोलिदाखेरि प्लस गर्छ भन्ने डरले हो तारिफको कुनै पनि मैले त्यो सुख पाएँ समाचार सुन्न पाइनँ मैले मेरो मेकर साथीहरूसँगै अनि हातेमालो गर्नेको त सवालै भएन मैले पहिला डेट फिक्स गरेका थिएँ असोज 12 आउने भनेर त्यतिखेर कुनै पनि फिल्म कथा काठमाडौँ पनि जुटेको आएको थिएन अर्को अनुराग सरी अनुराग भन्ने फिल्म त्यो पनि आएको थिएन जब मैले अब गीत रिलिज भइसकेपछि पोस्टर रिलिज गरेँ फर्स्ट पोस्टर रिलिज गरिसकेपछि त्यसको कति 15-20 दिनपछि मात्र उहाँको डेट अनाउन्स भयो मैले भनेँ कि यसरी नजुदाउँदा राम्रो मैले पहिला पनि त्यही दुईवटा फिल्म बनाइसकेका छु यही तरिकाले गर्दाखेरि फिल्मबाट मैले तारिफ मात्रै पाएँ तर उपलब्धि केही पनि हुन सकेन हामी आफैमा जुत्नु भनेको चाहिँ यो साँढेको जुदै के अरे बाछुको मिचाई टाइपको हुन्छ यो नगरौँ भनेको तर डिस्ट्रिब्युटर्सहरूको के भन्छ प्रेसर डिस्ट्रिब्युटर्सको प्रेसर अथवा अरू केको प्रेसर ए त्यो के फरक पर्छ र त्यसको फिल्म छिरिङ फिल्म त्यो सबै तामाङ हेर्ने फिल्म हो सबै मगर हेर्ने फिल्म हो केही फरक पर्दैन तपाईँको त बेड सिन छ तपाईँको त के सिन छ प्रियङ्काले यस्तो यस्तो खतरा गरेको छ चिन्ता नगर्नुहोस् ढुक्क आउनुहोस् तपाईँले फाँड्छ हान्छ ठोक्छ त के होइन अनेक थरी भनेको त फाइदा कसलाई पाकिस्तानमा हिजो चलचित्र बन्थ्यो सिनेमा हल पनि हाम्रै नेपाल जस्तो धेरै थियो तर आज शून्य छ चलचित्र बन्दैन पाकिस्तानमा हल पनि छैन कारण यही हो को भन्दा को कम हिन्दी फिल्मले त्यसै पेलिरहेछ हिन्दी फिल्म हाम्रो नेपाली फिल्म ट्रेलर पास गर्नलाई पनि बोर्डले चाहिँ सेन्सर हेरेर पास गर्दो रहेछ विकास बोर्ड होइन माफ गर्नुहोला यहाँकै एउटा हलको युनिटी छ ट्रेलर हेरेपछि मात्रै लाउने एउटा डिसिजन हो नेपाली फिल्म जस्तो सुकै के अरे हिन्दी फिल्म जस्तो सुकै होस् उता डेट तोकेको नयाँ रिलिज हुन्छ हाम्रो कमजोर विकास बोर्डको कमजोरी भनौँ अथवा कसो कमजोरी भनौँ हिन्दी फिल्मप्रति कति धेरै दया कति धेरै माया हाम्रो साथीहरूको नेपाली फिल्म एउटा प्रड्युसरले ऋण खोजेर ल्याउँछ कति ब्याजमा कति अप्ठ्यारोमा दुःख परेर कति गरेर नेपाली चलचित्रमा लड केही गरौँ साथीहरूले काम पाउँछ एउटा प्रड्युसरले हजारौँलाई काम दिएको हुन्छ हाइड्रो पावरभन्दा बढी धेरै पैसा यसमा खर्चिएको छ तर उपलब्धि केही पनि छैन मैले हाम्रो दाइलाई पनि भने हाम्रो प्रड्युसर दाइहरूलाई पनि दाइ यसरी समस्या आएको छ फिल्म जुटेको छ के गर्ने म त आजित भइसकेँ म मिस्टेकले झुकिएर पो मैले त हाम फालिसकेँ आइसकेँ जस्तो भनेर मैले म नसुनेको आज लगभग 15-20 दिन जति भइसक्यो यो तनाव पनि किनभने एउटा सर्जकले फिल गर्छ जब सिर्जना जब दुई सुरु गर्छ नि त्यो सर्जकले फिल गर्छ जब एउटा बाबामाले आफ्नो जन्मिन गरेको छोराछोरीको भविष्यप्रति चिन्ता व्यक्त गर्न सुरु गर्छ त्यो बाबामाहरू सुत्दैन सिम्पल परिस्थिति अहिले मेरो छ अहिले मैले त्यो अवस्था भोगिरहेको छु तर पनि आशा गरौँ म मेरो सिर्जनाप्रति म मेरो छिरिङप्रति म ढुक्क छु दर्शकले माया गर्नुहुनेछ यसलाई साथ दिनुहुनेछ भन्ने मलाई लागेको छ किनकि यो नेपाली चलचित्र हो नेपालीको चलचित्र हो थ्याङ्क यू डिसिजनसँग डिसिजनलाई सँग त अझ मैले के अरे
हेलो चलचित्र बनाउने अवस्थादेखि नै मलाई कुनै पनि प्रकारको प्रेसरहरू त्यस्तो हुनै छैन किनभने यसमा हामी छिरिङकै टिमकै सल्लाह अनुसार हामी अघि बढ्यौँ त्यसमा त्यस्तो कुनै प्रेसरहरू अथवा उचाल्यो भन्ने खालको त्यस्तो छैन मलाई एकदमै गाह्रो भयो यो मेरो फर्स्ट टाइम थियो त्यो फाइट सिन एक्सनहरू सो एकदमै गाह्रो भएको थियो तर भन्दा पनि तपाईँको म सानैदेखि एकदमै मार्सल आर्टको फ्यान म खेलाडी चाहिँ बनिनँ तर पनि म एकदमै ज्याकी च्याङको एकदम फ्यान ब्रुस लीको एकदम फ्यान सो त्यो चाहिँ ब्रुस लीको कुनै पनि फिल्म नछुटाउने ज्याकी च्याङको फिल्म नछुटाउने त्यसपछि तपाईँको त्यो ड्रगन मास्टर भन्ने फिल्मको चाहिँ एकदमै प्रभाव परेको खेतमा त्यो खाली खेतमा गएर एक्लै आफू त्यो ड्रगन मास्टरको चाहिँ कपी गर्थेँ सो त्यो चाइल्डहुडको त्यो त्यो मेमोरीहरूको अलिकति काम चाहिँ आयो त्यो हरेक त्यो तपाईँको त्यो के अरे एक्सनहरू त्यो तपाईँको कङ्फूहरू त्यो चाहिँ माइन्डमा चाहिँ थियो कराटेहरू तर फिल्ममा चाहिँ त्यसरी तपाईँको हतियारसहितको त्यो हतियारहरू कतिपय हतियारहरू नकली थिएन साँच्चीकै थियो सो एकदमै सबभन्दा डर लागेको कुरा भयो त्यो थियो सो मलाई चाहिँ सूर्य भाइ चन्द्रपन्तजी अनि कालु राणाजी सबैले सबै जति पनि यो फिल्ममा तपाईँले देख्नुहुनेछ खलनायकको भूमिकामा सबैजना साथीभाइहरूले मलाई एकदमै सहयोग गर्नुभयो र मैले चाहिँ यो जस तपाईँको धेरै टाइम नखाइकन चाहिँ सुटिङ कम्प्लिट गर्ने चाहिँ मैले सकेँ त्यसको लागि थ्याङ्क यू सबैजना साथीभाइहरूलाई ओके अघि हाम्रो निमा दाइले भनिहाल्नु भयो कि उहाँको ओरिजिनल नामै निमा छिरिङको भनेर यस चलचित्रमा एउटा ठुलो लडाइँ छ ठुलो लडाइँ त्यो लडाइँ लड्नुपर्ने हुन्छ एउटा श्रीमतीको दुईवटा श्रीमानले बहुपत्नी प्रथा त सुन्नुभएको छ यहाँले तर बहुपति प्रथा सुन्नुभएको छ माफ गर्नु होला पेडसिन छैन है हाम्रो फेरि पेडसिन छैन किनकि यो नितान्तै पारिवारिक चलचित्र हो एकदमै एउटा लडाइँ छ एउटा श्रीमतीको दुईवटा हस्बेन्डले त्यो लडाइँ लड्नुपर्ने हुन्छ जित्नुपर्ने हुन्छ उनको इच्छा हुन्छ कि दुईटै श्रीमान मिलेर त्यो लडाइँ लडुन् जितुन् तर यस्तो खालको ट्विस्टहरू आउँछ कि एउटा आर्यन लोग्नियो एउटा मङ्गोलियन लोग्नियो अब त्यो लडाइँ त्यो भिलेनहरू यस्तो खतरा खतरा भिलेनहरू छन् झ्यानमा भिलेनहरू होइन बोल्दैनन् पहिला मारिसक काटिसकेपछि मात्रै मैले त मारेँ भन्ने खालको भिलेनहरू छन् होइन अब त्यो श्रीमतीको चाहना दुईवटा श्रीमान मिलेर लडुन् भन्ने चाहना हो तर आर्यन लोग्नी लडाइँ देखेर भाग्छ कि मङ्गोलियन लोग्ने डराएर भाग्छ कि परमा श्रीमती चाहिएन भनेर भाग्छ कि त्यो लडाइँसँग जुग्न लडाइँमा होमिन जान्छ कि के गर्छन् भन्ने कुरा दुवैजना मिलेर लड्छन् कि या मङ्गोलियन लोग्ने चाहिँ हिम्मत देखाएर श्रीमतीको मन जित्नलाई लडाइँ खेल्न जान्छ कि या आर्यन लोग्ने पो म त बहादुर हो भनेर चाहिँ अगाडि लडाइँ पढ्न खेल्न जान्छ कि त्यसको लागि मुभी हेर्नुपर्छ त्यो छिरिङ भन्ने चलचित्रमा समेट्न पनि मैले धेरै नै कसरत गर्नु पऱ्यो धेरै नै मिहिनेत गर्नु पऱ्यो एउटा लुक्सको हिसाबमा हामीलाई जुन छिरिङ चलचित्रको नायिका चाहिन्थ्यो मङ्गोलियन लुक्स चाहिँ खोजी मैले यहाँ धेरै मङ्गोलियन मिस मङ्गोल हुने संस्थाहरूसँग पनि हारगुहार गरेँ विभिन्न संस्थाहरूसँग हारगुहार गरेर मैले पाउने एकदमै गाह्रो भयो तर फाइनली हाम्रो जर्जियामा बस्नुहुने हाम्रो साथी हुनुहुन्थ्यो जोसु गुरुङजी उहाँले चाहिँ मेरो एकजना छोरी कि बहिनी बधाइनी हुनुहुन्छ एकचोटि उहाँलाई पिक्चरहरू हेर्नुहोस् भनेर फोटो पठाइदिनु भयो मलाई फोटो पाएँ मैले त्यसपछि उहाँसँग कन्ट्याक्ट गरेँ कन्ट्याक्ट गरेको पनि लगभग 6-7 महिनापछि मात्रै उहाँसँग मैले त्यो रेस्पोन्स पाएँ भने मतलब काम गर्ने विषयमा चाहिँ एकदम सोच विचार गरेर चाहिँ उहाँले डिसिजन दिनुभएको थियो हामीले निकै नै नयाँ अनुहारलाई छिरिङमा चाहिँ एउटा नेपाली चलचित्र फाँटमा चाहिँ उतार्ने कोसिस गरेका छौँ इन्ट्रोड्युस गरेका छौँ आशा गरौँ भोलिको दिनमा हाम्रो कामनाले जसरी यसमा राम्रो काम गर्नुभएको छ भोलिको दिनमा धेरै अरू चलचित्रहरूमा धेरै राम्रो काम गर्नुहुनेछ कामना बुझेँ थ्याङ्क यू नमस्ते ओके के भन्नुभयो फेरि अनुभव सुनाइदिनु
नमस्कार सर्वप्रथम उपस्थित पत्रकार मित्रहरू यहाँ सबैजनालाई जति पनि उपस्थित हुनुहुन्छ यहाँ सबैजनालाई हृदयदेखि नै छिरिङ टिमको तर्फबाट धेरै धेरै धन्यवाद पालिदिनुभयो मलाई थाहा छ आजको दिनमा एकदमै अलिक टाइट स्केड्युल छ यहाँहरूमा किनकि विभिन्न साथीहरूले बोलाउनु भएको छ यहाँहरू र पनि आइदिनु भयो क्षमा चाहन्छु कार्यक्रम तोकेको समयभन्दा अलिकति ढिलो हुन पुगेकोमा हामीले जुन सोचले छिरिङको निर्माण गऱ्यौँ सकलमा भन्न चाहन्छु त्यो चलचित्रमा जसरी हामीले कलाकारलाई समेट्न सक्यौँ जस्तो मैले आफ्नो निमा रुम्बाज्यूलाई समेट्न सकेँ कामनालाई समेट्न सकेँ अरू धेरै साथीहरूलाई समेट्न सकेँ यो एकदमै टफ एकदमै गाह्रो तरिकाले मैले समेट्न सकेको छु तर फाइनली जसरी छिरिङमा हामीले एउटा परिवार भएर काम गर्ने मौका पायौँ एउटा सहयोगी रूपमा हामी काम गर्न पायौँ निकै नै सम्झना स्वरूप सम्झना लायकको हामीमा चाहिँ त्यो अवस्थाहरू छ अब छिरिङको बारेमा अलिकति भन्नुपर्दाखेरि अहिलेको समयको माग हो छिरिङ देख्दाखेरि चलचित्रमा अलिकति एक्सन जुन द्वन्द्वको पाटहरू देखिएको छ त्यो एउटा चलचित्रको एउटा प्रेजेन्टेसनको तरिका हो तर यसले जुन सब्जेक्ट बोल्दछ जुन यसले भन्न खोजेको विषय छ अहिलेको हाम्रो देशको अवस्थाको माग हो छिरिङ भन्ने चलचित्र कतिपयले सोधे मलाई छिरिङ भनेको त्यो त तामाङहरूले हेर्ने चलचित्र हो शेर्पाहरूले हेर्ने हो मगरीहरूले हेर्ने चलचित्र हो हाम्रो निमा दाजुलाई नै धेरै त्यस्तै कुराहरू भयो होइन तर जो सच्चा नेपाली छ जसले आफूलाई तामाङ भनेर परिचय गराउँदैन जसले आफूलाई आर्यन भनेर परिचय गराउँदैन जसले आफूलाई कुनै पनि एउटा ट्याग लगाएर परिचय गराउँदैन जसले आफूलाई जस नेपाली भनेर परिचय गराउँछ अब बाँकी फेरि सायद प्रश्नको लागि पनि बाँकी राखौँ मैले यो हस्तान्तरण अब मेरो अनुभव त मैले सेयर गरेँ म भन्दा एकदम सिनियर दाजु निमा रुम्बा दाइ जसो हामी स्टेज त सेयर गरेका छौँ पहिलासँगै गाउने गाउने क्रममा अब पहिला जतिखेर दाजुको गीत सुन्दाखेरि म सानै थिएँ भनेको त दाइ बुढो हो भन्नु खोजेको होइन दाइ बुढो हुनुभयो भन्न खोजेको होइन होइन भनेको मतलब धेरै पहिलादेखि नै दाजुको हामी म त फ्यान नै हो सँगै स्टेजमा सेयर गरेका छौँ तर आफूलाई म भाग्यमानी ठान्छु आफूभन्दा सिनियर आर्टिस्टसँग मैले सँगै म काम गर्ने मौका पाएँ गायनको सँगसँगै अभिनयमा पनि उहाँको रुचि त छ भन्ने कुरो कागबेनीले प्रुफ गरिसकेका थियो चर्चित फिल्म कागबेनी यहाँलाई पक्कै पनि थाहा छ दोहोऱ्याएर फेरि हामी छिरिङमा सँगै काम गर्ने मौका पायौँ म धेरै खुसी छु र जुन अपेक्षा गरिएको थियो यो चलचित्र छिरिङको बारेमा मैले धेरै आर्टिस्टहरूसँग पनि कुरा गरेका थियौँ कहिलेकाहीँ भाग्यले चाहिँ सही चिज जहाँ पुग्नु पर्थ्यो भाग्यले जुराउँछ अरे अरू जोसँग कुरा गरे तापनि मैले यो छिरिङमा निमा रुम्बालाई पाउनु थियो एज अ छिरिङ मैले पाएँ थ्याङ्क यू दाजु अब मैले हस्तान्तरण गर्छु निमा दाजु माइक छ प्लिज आदरणीय साथीहरू हार्दिक निमन्त्रणा अनि थ्याङ्क यू सो मच यहाँ पालिदिनु भयो आजको यो विशेष दिनमा पनि तपाईँहरूले समय निकालिदिनु भयो त्यसको लागि थ्याङ्क यू सबै कुरा यसले भनिसक्यो मेरो लागि चाहिँ स्वयङ्को यो फिल्मको चाहिँ बारेमा चाहिँ कुरा हुँदाखेरि सुरुकै समयमा हाम्रो प्रड्युसर दाई सुनिल दाई यस हाम्रो तिनजनाको कुरा हुँदा फिल्मको नाम लिने बित्तिकै म एकछिन पज भएको थिएँ किन भन्दाखेरि मैले पछि उहाँहरूलाई भने कस्तो स्वयङ्को भयो मेरो एक्चुअल नाम निमा छिरिङ लामा हो सो छिरिङ मेरो मिडल नेम हो भन्दाखेरि एकछिन हामी तिनजना एकछिन ओके यो राम्रो सहयोग हो भन्ने कुरा भाथ्यो त्यसमाथि फेरि हाम्रो अर्को तेस्रो तिनजना प्रड्युसरमध्ये नवीन बुढा थुकी भाइ हामी एउटै सुवर्णपुर पर्सा वीरगन्जबाट छौँ हामी मेरो जन्मस्थान सुवर्णपुर अनि नवीन चाहिँ छिरिङ लाइनको हो सो यो पनि अर्को सहयोग हो है सो बाँकी कुरा यसले भनिसक्यो एकदमै रमाइलो अनुभव थियो मुस्ताङमा हाम्रो सुटिङको हाम्रो क्षणहरू सबै हाम्रो फिल्मको सम्पूर्ण कलाकारहरूसँगको त्यो बिताएको क्षणहरू अहिलेसम्म बिता धेरै रमाइलो लागिरहेछ तर धेरै गाह्रो समय हामीले बिताउनु परेको थियो किनकि दसैँ तिहारको जाडोको मौसममा मुस्ताङमा यो सुटिङ भएको थियो सो एनिवे अहिले ट्रेलर हेर्दाखेरि त्यो सबै दुःखहरू चाहिँ बिर्स्यौँ हामीले सो बाँकी कुराहरू तपाईँहरूको क्वेसनको लागि पनि राखौँ सो थ्याङ्क यू सो मच निमा नायिका कामना भुसेल लगायतको टिमलाई म अगाडि बोलाउँछु अहिले म चाहिँ यो तपाईँको भन्नुपर्दा इनफ्याक्ट अहिले यो सोहरूमै बिजी छु म अहिले रिसेन्टली डालासमा एउटा सो थियो त्यसपछि सिकागोमा सो थियो त्यो सो सकाएर म यहाँ आएको छु सो गीत त गीतहरू सुनाएर नै हिँडिरहेको छु म अहिले सो तर तपाईँले भन्नुभएको एल्बमको कुरा गर्नुभएको होला एल्बम चाहिँ
मैले ननिकालेको 2011 पछि निकालेको छुइनँ तर बिचमा मैले एक दुईवटा सिङ्गल गीतहरू चाहिँ निकालेको छु सो डेफिनेटली अब यो वर्ष चाहिँ एल्बम चाहिँ निकाल्ने तर्खरमै छु म थ्याङ्क यू मैले स्टेट यो यो चाहिँ अनि मलाई अनुभव गर्नु मन लागेको थियो मैले जस्तै फिल्ममा मैले चार पाँचवटा गीत गाएँ होला मेरो पहिलो अनुभव थियो मेरो मेरो स्वरमा थियो यो फिल्म दुनियाँ भन्ने फिल्ममा अनि पछि मैले धेरै पछि हेरेँ निखिल उपेतीजी हुनुहुन्थ्यो त्यसमा पुरै बाइकमा होइन अनि म एकछिन हेरेँ मेरो फर्स्ट अनुभव थियो अनि एकदम अड लाग्यो मलाई है त्यसपछि अर्को दुई तिनवटा चलचित्रमा फिल्ममा गीत गाएँ अनि यो आफूले खेलेको चलचित्रमा आफ्नो स्वर हुनु त त्यो त सबैले स्वाभाविक नै थाल्छन् मलाई चाहिँ अलिकति होइन यसमा यसकै स्वर हुनुपर्छ भनेर मैले धेरै दबाब दिएको उहाँलाई माफ गर्नु होला मैले चाहिँ एज अ डिरेक्टर भएको हुनाले म हाबी भएको चाहिँ होइन बाहिर पिजो प्रुभ गरिदिनु होला धेरै इच्छा थियो धन्यवाद त्यस्तो त होइन हुन त योभन्दा अगाडि काम गरेर टिकटहरूसँग सबैसँग झगडा परेको छ मेरो एकजना त मुद्दा पनि हाल्नु भयो भन्न जे बस्नु परेको खास कस्तो भइदियो भने चलचित्रलाई सबभन्दा पहिला लेखकले हेर्छ मेरो आफ्नो बुझाइमा यो चलचित्रको खास गरी म डिरेक्टर होइन तर डिरेक्टरहरूको लिडर चाहिँ डिरेक्टरहरूको क्याप्टन चाहिँ हो जस्तै मलाई सघाउनु भएको छ हाम्रो नवा शर्माजी मैले माफ गर्नु मैले अगाडि बोलाउनु बिर्सेँ मलाई डाइरेक्टर बनाउने चाहिँ नवरा शर्मा चन्द्र पन्त सूर्य ठोकर जति पनि मेरा साथीहरू हुनुहुन्छ उहाँहरूले मलाई डिरेक्टर बनाउनु जस्तै यसमा फाइभ डिरेक्टर चलचित्रमा एउटा मात्रै डिरेक्टरको सबैलाई भ्रम हुन्छ चलचित्रमा एउटा मात्रै डाइरेक्टरको काम हुँदैन फाइभ डिरेक्टर अलग्गै हुन्छ डान्स डिरेक्टर अलग्गै हुन्छ क्यामेराको डिरेक्टर अलग्गै हुन्छ ड्रेसको डिरेक्टर अलग्गै हुन्छ सबै डिरेक्टर डिरेक्टर मिलेर लास्टमा ऊ सबैलाई लिडरसिप गर्ने एउटा डिरेक्टर हुन्छ यो फिल्ममा त्यो यश कुमार हो मैले एउटा भिजन देखेँ त्यो भिजनमा कसरी मैले जब स्टोरी टेलिङ गरेँ हाम्रो साथीहरूसँग उहाँहरूले के भन्नुभयो है यस्तै यो अरूले गर्न सक्दैन तपाईँले गर्नु सकेर एउटाले भन्यो फेरि अर्कोसँग बसेँ दाइ यो अरूलाई नदिनु तपाईँले गर्नु साथीहरूले नै उजालेर डाइरेक्टर बनाइदिनु अनुभव थियो सानैदेखि म थिएटर नाटकमा काम गरेँ अरूले गरेको काममा म औँला उठाउँथेँ यो भएन त्यो भएन भन्थेँ भनेको मतलब म डिरेक्सन गरेर आएको छु कमेन्ट्स होइन अरूले गरेको काममा मैले चाहिँ जब त्यसमा त्रुटि देखाएर औँलाएर म भनिरहेको थिएँ भनेपछि त्यो डिरेक्टरको काम रहेछ वास्तवमा म त सिकिरहेको छु जब मैले त्यो कुराहरू बुझ्दै गएँ चारवटा फिल्ममा काम गर्दै गइसकेपछि अरू डिरेक्टरहरूले गरेको कामहरू हेर्दै गएँ बुझ्दै गएँ ए काम यसरी गर्नुपर्दो रहेछ पछि त्यही अनुभवलाई समेट्दै साथीहरूको सहयोग हुँदै गइसकेपछि ल ठिकै छ चलचित्रमा अब अहिले त डिरेक्टरहरू पनि हिरो कलाकारहरू जसरी महँगो छ त्यसरी डिरेक्टरहरू पनि भाउ बढाएछ पैसा बढाएछ अनि यसमा बाई द वे हाम्रो प्रड्युसर साथीहरू निमा दाजु हामी सबैजनाको मुभीमा हामी सबै मिलेर गरेका छौँ डिरेक्टरलाई 15 लाख रुपियाँ छुटाउनु पर्दैछ यसो बुझेँ आखिर गर्ने त कामै हो म अगाडि बसेर सिकाएर फेरि किन झगडा गरौँ 15 लाख तिरेर पैसा पनि दिए झगडा पनि गर क्रेडिट पनि दिए बेकारमा किन चाहिँ यो समस्या मोल्नु पहिलाले एउटा त मुद्दा हालेको थियो जेल मात्रै हालेन तोर्याएर अर्कोले के गर्छ त्योभन्दा बरु दर्शकबाट तारी पनि मै पाउँछु गाली पनि मै मान्छु दाइ एकचोटि दुइटा गोली नचलाउँ न यहाँबाट पनि आयो भनेपछि यसको मार्दा चित्त बुझाउनु अझै गाह्रो छ त्यो कारणले गर्दा पनि एकदमै गाह्रो छ किनभने जे सही हो त्यसलाई सही भन्न सक्नुपर्छ म कालोलाई सेतो हो किन भनौँ हामीसँग त पैसै चाहिँदैन है सबै
सबै पब्लिसिटी र पब्लिसिटी यति धेरै महँगो रहेछ अहिले फिल्म आधी बजेट त पब्लिसिटीमै जाँदो रहेछ एकदमै महँगो रहेछ एकदमै गाह्रो रहेछ मैले बल्ल अहिले बुझ्दैछु होइन हाम्रो सुनिललाई बिचरा चेक काट्दा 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 वाट इज दिस भाइ एकदमै त्यस्तो छैन म एउटा सर्जक हुँ मलाई थाहा छ सिर्जनाप्रतिको जुन त्यसप्रति अन्याय हुन्छ त्यो सर्जकलाई कतिको चित्र सम्बन्ध छ मलाई थाहा छ मैले हाम्रो सर्जकहरू दुईवटा गीत समावेश गरेको छु बोल बोल पाखाहरू जसलाई हाम्रो सुनिता थिगेमले गाउनुभयो यसमा भएको एकांशा मलाई सुनको तारा छ त्यो पनि हाम्रो सुनिता बहिनीले गाउनुभयो यो दुईटै गीतको राइट छ मसँग मैले पछि तिर्नु पर्ने 10 लाख रुपियाँ पहिले तिरिसकेको छु त्यही कारणले सँगसँग लु चिनेकै भाइबाट प्रश्न आए जस्तो छ होइन यसको पनि अलिकति कथा नै छ मलाई प्रश्नको यो बेला बेलामा आउने हो यो संजोग मान्नुपर्छ पहिला बाबु भोगटी पाटो भनेको फुलमा संजोगवश भनौँ मैले पाएँ र यो छिरिङ भन्ने चलचित्रमा पनि छिरिङ क्यारेक्टर खोजेँ हौ सिङ्गरहरू यसो खोजेको राजु लामा एकदमै अग्लो अनि के अरे अर्को को हुनुहुन्थ्यो जस प्रायः हुनु नथ्यो अनि अरू जो हिरो हिरोहरूलाई जति जसलाई मैले हामीले अफर गरौँ उहाँको व्यस्तताको बाबु हामीले राख्न सकेनौँ भनिन्छ नि समयभन्दा अगाडि र भाग्यभन्दा धेरै केही पनि पाइँदो रहेछ चलचित्रमा पाउनु रहेछ नेमा रुमाको उपस्थित हुनु रहेछ त्यो हामीले खोजेर चाहेर भएको कुरा होइन त्यो हाम्रो भाग्यले चाहिँ हामीले निमा रुम्बाज्यू जस्तो व्यक्तिलाई हामीले पाउन सक्यौँ त्यो संजोगवश सिङ्गर हुन पुग्नुभयो निमा रुम्बाजी पढ्नुभयो भनौँ न त्यो हिसाबले हामी चिठाको रूपमा निमा रुम्बाज्यूलाई पाएका हौँ थ्याङ्क यू यार पल्ल पल्ल यस जस्तो बोल्नु आउनु भएको भए धेरै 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 अगाडि पुग्थ्यो थ्याङ्क यू फर द क्वेसन बिचमा धेरै दुईवटा फिल्ममा चाहिँ मैले सानो सानो भूमिका निभाएँ भिजा गर्ल त्यसमा सानो रोल थियो त्यसपछि एउटा गुरुङ सामाजिक चलचित्रमा निमा रुम्बाकै मेरो भूमिका थियो त्यति केही पनि गाह्रो भएन मलाई होइन बिचमा दुई तिनवटा सब नछोड्ने टिम हो छक्का पन्जा टिम र छक्का पन्जा टिम भन्ने बित्तिकै दीपक राजगिरी दीपाश्री निरौला आउँछ र म दुवैजनालाई स्टेजमा सबभन्दा पहिला बोलाइहाल्छु किनकि उहाँहरूलाई बोलाइसकेपछि सबैको अहिले प्रतिनिधित्व हुन्छ फेरि साइजको कुरो पनि छैन दीपकजी दीपकजी भन्ने बित्तिकै केही अरू जोड्नै पर्दैन खत्रै लेख्ने खत्रै अभिनय गर्ने र खत्रै सफलता हासिल गर्ने जताततै खत्रै खतरा जोडिया छ किनकि दीपक राजगिरी त्यो नायक त्यो कलाकार त्यो लेखक हो जो सबैभन्दा बढी हिट र फिट उहाँले अभिनय गरेका चलचित्र जोड्दै जानुहोस् त पछिल्लो समय सबै चलचित्रले करोडौँ करोड कमाएको छ सर्वाधिक सफलता हासिल गरेका छ उहाँले लेखेका चलचित्रले त्यति नै सफलता हासिल गरेका छ यस हिसाबमा कुरा गर्दा यो देशकै शक्तिशाली कलाकारमा म दीपक राजगिरी मान्छु तपाईँ पनि पक्कै मान्नुहुन्छ होला किनकि जनमतका कुरा जहाँ आउँछ मान्छेले मन पराएर रुचाइसके पछाडि अरू कसैको केही लाग्दैन र त्यो जनमत उहाँलाई प्राप्त छ सबैको विश्वास जित्नु भएको छ अझ पनि जित्न सक्नुहोस् छक्का पन्जा तिनले त्यो छक्का हानोस् त्यो किसिमको रेकर्ड राख्नुहोस् जुन एसियामै त्यो रेकर्ड बन्न सकोस् तपाईँलाई शुभकामना थ्याङ्क यू भेरी मच अब यो छक्का पन्जाले नेपाली फिल्मको रेकर्ड ब्रेक गर्ने कुरा त त्यसै उसै जो कसैलाई पनि थाहा छ त्यही भएर मैले अरू भनेर एसियामै रेकर्ड बनोस् भने मैले यो शुभकामना अब दिपाजीलाई पनि एकैचोटि मैले बोलाएँ त्यसपछि टिमलाई बचिरहन्छु बोल्ने कार्यक्रम होइन यो दिपाश्री निरौला सर्वाधिक बढी मान्छेको मन जित्न सफल सबैलाई जोड्न सफल र सबैभन्दा शक्तिशाली नारी किनकि उहाँले निर्देशन गरेको चलचित्रले सबैभन्दा बढी व्यापार गरेका छ यस हिसाबमा सबैभन्दा शक्तिशाली नारी दिपाश्री निरौलालाई मान्छु एकचोटि फेरि पनि जोडदार ताली दीपक दिपाको यो जोडीलाई उहाँहरूको कामलाई र उहाँहरूसँग जोडिने सम्पूर्ण हात र साथहरूलाई थ्याङ्क यू अब मैले यति भने मैले अब ट्रेलर हेर्ने बेला भयो
अनि कुरा गर्ने. थ्याङ्क यू सो मच. मैले दीपकजी र दिपाजीलाई याद गरिने कम हुन्छ. फिल्ममा मजाले त्यो देखिने कुरो कुरो नै हो. अब विपिन बल्ल फिल्मको एडिटर, म आज अलिक थोरै नाम भन्दैछु, फिल्म एडिटर. अब सङ्गीतकारमा दीपक शर्मा, अर्जुन पोखरेल म अगाडि आमन्त्रण गर्छु. अब एक डोको निर्माताहरूको नाम लिँदै जान्छु ल. नाम छुटेमा दिपाजीले मलाई सम्झाउनु पर्छ. यो नाम एक डोको छ. अब केदारजीको नाम अघि लिइहालेँ, फेरि पनि लिएँ. जितुजीको नाम अघि पनि लिएँ, फेरि पनि लिएँ. यो नाम छुट्दै छुट्दैन, जताततै नाम जोडिन्छ. उहाँहरू कार्यकारी निर्माताको रूपमा हुनुहुन्छ. अब दीपक दिपाजीको नाम मैले भनिराख्नै पर्दैन. निशान बजगाए, निशान केशव नेउपाने. अब यति नाम सँगसँगै अरू नाम निर्माता हुनुहुन्छ. डोको भरियो उहाँले मलाई अब चारमा चाहिँ प्रड्युसरको रूपमा राख्ने भन्नुभएको छ. मैले उहाँलाई दुई सकिने बित्तिकै तिनमा मलाई नछुटाउनुहोस् है भनेको थिएँ. दिपाजीले हुन्छ नि भन्नुभएको थियो तर बिर्सिनु भयो. अब दिपाजीलाई विशेष रूपमा सहयोग गर्ने चिफ असिस्टेन्टको रूपमा सुदीप कुवर, सन्देश लामिछाने, नारायणजी. अब यो सँगसँगै मैले नाम लिँदै जाँदाखेरि नाम लिँदै एक घन्टा लाग्ने हो. त्यही भएर सम्मान स्वरूप जो जो जोडिनु भएको छ, जो जो सम्बन्धित हुनुहुन्छ उहाँहरूका लागि एकचोटि छक्का पञ्जा टिमको तर्फबाट जोडदार लागे. अब कलरिस्ट कपिल पराजुले, यो नाम अब तपाईँले छुटेको मलाई भन्दै जाने कि मैले एकमुष्ट सम्मान भनेको भए त्यसैमा मान्ने. ए ओके, लिउँ लिउँ ल. कलरिस्ट कपिलजी आउनु होला. अरू भन्नुहोस् त. अब मिडिया कोअर्डिनेटर, सबभन्दा सुरुवात नाम यतैबाट सोध्छु, कान नखुसुक भन्नु त. विजय आवाज, विजय भाइ अगाडि आउनु होला. उच्च प्रसाईले, उच्च भाइ अगाडि आउनु होला. प्रदीप कार्की, प्रदीप कार्की भाइ अगाडि आउनु होला. जय होस् तपाईँको. अरू सबै जति पनि पत्रकार सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, तपाईँहरू सबैजना यो फन्डको मिडिया कोअर्डिनेटर, विशेष सहयोगी, आज प्रमुख अतिथिको रूपमा हुनुहुन्छ भन्ने कुरा आएछ. त्यही भएर सबैलाई धन्यवाद. तर तिन नाम मैले लिएँ, त्यो तिन नाम चाहिँ प्रतिनिधित्व गर्ने नाम अगाडि आइदिनु होला. विजय, अब उत्सव, प्रदीप. ओके, अब यो आज मिडिया कोअर्डिनेटरले आफ्नो विचार राख्नुहुन्छ. उहाँहरूको कुरा थियो, किनकि आज चिफ गेस्टको रूपमा सम्पूर्ण पत्रकार सञ्चारकर्मी मित्रहरूलाई मानिसके पछाडि, भनिसके पछाडि अब उहाँहरू यङ हुनुहुन्छ, उहाँहरूभन्दा सिनियर पत्रकार साथीहरू पनि यहाँ हुनुहुन्छ. तर अबका लागि म के गर्छु भन्दा विजय आवाजलाई आफ्ना कुरा राख्नका लागि सबभन्दा पहिला आग्रह गर्छु. कस्तो लाग्यो ट्रेलर के बुझ्नै पर्छ. सबैभन्दा पहिला यसरी आउनुहोस् न. यो तौला क्रिएसन सान विजयलाई म अगाडि बढाउँछु, किनकि यति राम्रो पोस्टर र यो पोस्टरको चर्चा व्यापक छ. अनि फोटो खिच्ने श्रीधर, श्रीधर ओहो कति राम्रो फोटो खिच्छ. श्रीधरलाई एक्चुली जोड्दा यो पोस्टर गजबको छ. यो पोस्टर पोस्टर मन पर्नेहरूले चाहिँ ताली बजाइदिनु होला. मैले ओके, तपाईँहरू सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरू प्रमुख अतिथि हुनुहुन्छ. अब यो टिमलाई तपाईँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ. मैले नाम लिन खोज्दाखेरि यसो विचार गरेको कति नाम भनौँ भन्दाखेरि नाम भन्दा भन्दै एक घन्टा लागेको छ. त्यति धेरै आबद्ध हुनुहुन्छ यो छक्का पञ्च टिममा. कलाकार नै हेर्दाखेरि पनि हेर्नुहोस् त, परिचित अनुहारहरू, लोकप्रिय अनुहारहरू कति धेरै. अब यो टिम ठुलो टिम छ छक्का पञ्च टिम. अब छक्का पञ्च टिमको आज यो ट्रेलर यहाँले हेरिसक्नु भएको छ. यहाँहरूको आफ्नो मूल्याङ्कन, आफ्ना विचार तर्कहरू हुन सक्छन्, प्रश्नहरू हुन सक्छन्, एकछिनमा राख्न सक्नुहुन्छ. तर त्योभन्दा पहिला म दीपक र दिपाजीलाई स्टेजमा आमन्त्रण गर्छु, अगाडि आमन्त्रण गर्छु. अब अगाडि आम. अब यो फिल्मको स्टोरी स्क्रिन प्ले दिपकजीले लेख्नु भएको हो. डायलगमा अब को हुनुहुन्छ भन्दा टोली गजब छ. केदार घिमिरेजी आउनुहोला, कलाकार पनि अब लेखक पनि. जितु नेपालजी आउनु होला. कबाट कछुवा ख खरायो, हिजोको कपडाको कता हरायो, गजब रमाइलो. एमन श्रेष्ठ, अब दिपकजी स्वयं भइहाल्नुभयो यो फिल्मको डायलगमा, र डायलग बडो गजब छ. ओठे भन्छौँ नि हामी, ठ्याक्कै झुन्निहाल्ने र सम्झिने खालको, यस हिसाबमा यो देखिन्छ पनि, र चारजनाको काम बेजोड छ. एमनजी आइपुग्नु भएको छैन,
यमन श्रेष्ठ मेरो साथमा आइपुग्नु भएको छैन. अब कलाकारमा दीपकजी दिपाजीको निर्देशनमा दीपकजी नहुने भन्ने कुरा भएन, प्रमुख पात्रमा नछुट्ने कुरो भन्दै भएन, हरेक कुरामा अगाडि हामी सबैको प्रिय. अब केदारजीको पनि नाम लियाले, जितुजी छेउमै हुनुहुन्छ, बुद्धि तामाङ है उहाँ अहिले लन्डनमा हुनुहुन्छ, सुटिङमा व्यस्त हुनुहुन्छ. अब किरण दाई हजुर, अब शिवरी दाई, शिवरी दाई खै अनुराग कुवर अन द वे, बसन्त भट्ट, बसन्त दाई, लक्ष्मी दिदी, सुशील बाङदेव, सुशीलजी आउनु होला. अब ट्रेलर भरि छाउनु भएको छ दीपिका प्रसादजी, दीपिकाजी. अब प्रियङ्का कार्की अन्दुवे, के यो धेरै बिहानै भएर पनि होला, धेरैलाई उठ्न पनि गाह्रो भएको छ मलाई लागेको छ, यो जानु त पर्ने हो कार्यक्रममा भन्ने सबैलाई भएर, अब बिहानै भएर अलि सबेरै भएर पनि होला, आउँदै हुनुहुन्छ होला, पछि भेटुन्छ होला. वर्ष राउत, वर्षजी, स्वस्तिमा खड्का. अब यो सँगसँगै कलाकारको लिस्ट मैले लिँदै जाँदा निकै लामो हुन्छ, एकचोटि जोरदार ताली हाम्रो टिमको तर्फबाट सम्पूर्ण अन्य कलाकारहरूका लागि. अब यो फिल्म खिच्ने व्यक्ति पुरुषोत्तम प्रधान, दिदी प्लिज, दिदी प्लिज, दिदी दिदी आउनु, बिमला दिदी, शारदा दिदी हजुर आउनु होला. अब पुरु कता हो पुरुषोत्तम प्रधान आउनु पर्यो नि त पुरुजी. अब पुरु त यो फिल्मको प्रड्युसर पनि हो. भान्जा दिपेन्द्र खनिया, दिपेन्द्रजी अब पुरुषोत्तम तपाईँले भन्नु खोजेको कुरो धेरै भयो. हामीले यसपालि अनाउन्स गर्न पाएन घरको फिल्म होइन, त्यो साडी, अब घन्टी पनि बज्यो लागेको जिज्ञासा लेखिदिनुहोस्, सेयर गरिदिनुहोस्. यो टेलर भनेको विवाहको निम्तो अथवा कुनै पनि फङ्सनको निम्तो कार्ड हो. कार्ड हेरेपछि थाहा हुन्छ परिवारै जाने कि एक्लै बोलाएको छ कि खाना कस्तो हुन्छ के हुन्छ भनेर. यो टेलर यो कार्ड हो, कार्डबाट थाहा हुन्छ सपरिवार जाने हो, चुलै निम्तो हो र त्यहाँको भोज खतरै छ, स्वास्थ्य बढ्दै छ भन्ने कुरो थाहा हुन्छ. यो कुरै हामीले आफ्नो मिडिया मार्फत भनिदिनु होला. थ्याङ्क यू भेरी मच. अर्को क्वेसन मेरो भनेको जय भैरव यति धेरै हलसँग एग्रिमेन्ट गराइसक्छ कि तपाईँले तपाईँले युज गरेको हल तपाईँको सिनेमा राम्रो जाँदा जाँदै रूपा त्यो दिन ती हलहरूसँग के हुन्छ, त्यो उनीहरू भट्टाउँछन् कि के हुन्छ त्यो अवस्थामा? धन्यवाद, राम्रो प्रश्न गर्नुभयो. एक नम्बरको कुरा चाहिँ हाम्रो सिनेमा घटस्थापनामा लाग्दाखेरि म किन आँदिनँ भने मलाई एउटा के विश्वास छ भने चलचित्रको डेट चल्ने होइन, चलचित्र चल्ने खालि हामी क्लाससँग जोड्नुपर्छ. चलचित्रको डेट डेट हामीले क्रिएट गर्ने हामीले हामीलाई के अनुभव तितो अनुभव छ भने पहिला दसैँमा पनि फिल्म कहाँ काठमाडौँमा फिल्मै चल्दैन भन्नुहुन्थ्यो, त्यस्तो खालको ट्रेन्ड थियो. दसैँमा चल्यो हामीले छकपन्ने वानदेखि नै एउटा रिस्क लिएर. अब मलाई के आरोप लगाइन्छ भने दसैँमा मलाई किन चाहिन्छ, दसैँमा मात्रै किन चाहिन्थ्यो मलाई तिमीहरू लुगा भन्दा आरोप लगाइन्छ. छकपन्ने वान दसैँमा थिएन, छयगान छ हाम्रो दसैँमा थिएन, उडानमा छ दसैँमा थिएन. एकदम यस्तो धेरै पेट्रोलको अभावमा एक लिटर पेट्रोल पनि नपाउने बेलामा रिलिज भएको थियो उडानमा छ, त्यो पनि
एकदम हिट भयो त्यस कारणले गर्दाखेरि मलाई लाग्छ हलमा मान्छे चाहिँ सिनेमाको कारणले आउँछ डेटको कारणले होइन त्यस कारणले गर्दा त्यो हुन्छ र तपाईँ भने अब प्रश्न सही हो अब एक हप्तापछि अशोक दाई आउँदाखेरिको अवस्थालाई मैले कसरी ल्याएको छु भने सिनेमा हल एकैदिन क्लास हुँदाखेरि म त्यसै पनि त स्वरहरू बाँध्नु पर्थ्यो तर अब एक हप्तापछि आउँदा बाँध्दा मलाई के बिग्रिन्छ मिलेर जान चाह्यो भने मिल्न सकिन्छ अब यहाँ सोच्थेँ ल यो कसरी मिलायो के गर यहाँ ठुलो खेल खेल्छ खेल्छ भन्नु होला होइन म त्यो भन्दिनँ म चाहिँ के भन्छु नि एक हप्ता पछि अघि पछि आउँदाले मैले सात दिनको कलेक्सन हाम्रो फिल्मले लिइसकेको हुन्छ एउटा ओपनिङ कलेक्सन लिइसकेको हुन्छ श्रीमानले एउटा आफ्नो काम लिइसकेको हुन्छ अनि अशोक दाईसँग त केही हलसँग गरेको एग्रिमेन्ट छँदैछ त्यसरी भनेपछि यो दुइटैजनाको विन विन सिचुएसनको अवस्था हो अब मलाई मैले यो तपाईँलाई यो आज साथ यो एनाउन्स गर्नु पनि सक्दैन नगरौँ जस्तो लागेको थियो मलाई तपाईँहरू आफै थाहा पाएन जस्तो लाग्यो तर मैले के भने अब यहाँ तपाईँहरूको प्रश्न आउँछ सियर आउने गर्छ अशोक दाई तपाईँसँग भिड्दैछ तपाईँ के भन्नुहुन्छ अब फेरि कुरा मिलिसकेको छ यो बारेमा बोल्नुपर्ने हुन्थ्यो मैले त्यो मैले त्यो चिज बारेमा मैले बोल्न चाहिनँ त्यस कारणले गर्दा मैले यो डिस्क्लोज गरेको हो नत्र पनि यो पछिले गर्दाखेरि नै आज यो ठाउँमा यसरी स्ट्रङली उभिन सकेका छु म पनि र म लगायत हामी हाम्रा साथीहरू जितु नेपालजी माङ्गी बुढाजी दिपाजी र म लगायत अब हाम्रो होल टिमलाई चाहिँ हाम्रो सबै दाईहरूको आशीर्वाद छ तपाईँहरूको आशीर्वाद छ त्यसको लागि हामी सबै दिदीहरूको सबै सबै चुनको आशीर्वाद छ भने दिदीको भाइको सबैको अब म समग्रमा एउटा कुरा भन्न चाहन्छु रिलिज डेटको लागि लिएर धेरै तनाव थियो धेरै उत्साह थियो कहिले हुन्छ भन्ने कुरा हिजो बेलुकासम्म मलाई पनि थाहा थिएन र यो यो चिजलाई कायम गर्नुपर्ने बाध्यता भयो यसको लागि क्षमा चाहन्छु अनि धेरै कुरा गर्नु छ भने सिनेमाको सा प्राय सिनेमै बोल्नुपर्छ ट्रेलर तपाईँलाई राम्रो लागे हुनुपर्छ पोस्टर ट्रेलर अब हाम्रो सबै कुराहरू आउट भइसकेको छ अनि सबै साथीहरूलाई थ्याङ्क यू अब डेटको बारेमा तपाईँहरूलाई कन्फ्युजन थियो म डेट तपाईँ यहाँ हेरिसक्नु भएको छ धेरै बोल्दिनँ एउटा कुरा भन्छु डेट अब हामीसँगको अरू चलचित्रकै कुरा थियो म आज यति मात्र भन्छु दुईवटा डेट दुईवटा डेट एउटा डेट छक्का पन्जा तिन खाता स्थापनाको दिन जय भोले फुलपातीको दिन अब तपाईँहरूले माइक फेरि कहाँ कहाँ पुऱ्याउँदै हिँड्ने छिर्माने गाह्रो छ त्यो आवाज ठुलै छ हाम्रो साथीहरूको त्यो कुरा ठुलै स्वरमा सोधिदिनु होला यहाँहरूको के छ किनकि हामी ठुलो चलचित्रको आज ट्रेलर रिलिजमा छौँ यत्रो जम्मू टोली छ यहाँ कसलाई ओके मैले भने मलाई एकदम आई लाइक सरप्राइज एकदम मनपर्छ सरप्राइज भनेको के भने त्यसले सरप्राइज पोजिटिभ सरप्राइज मैले पहिलेदेखि भनेको म चाहिँ म पहिला यो सिनेमा लाइनमा आउनुभन्दा अगाडि राजनीतिमा थिएँ त्यहाँ मैले के सिकेको थिएँ भने सहमतिको प्रयास भनेको अन्तिम बिन्दुसम्म छोड्नु हुन्छ र सहमतिको लागि काम भइरहेछ भने कसैलाई थाहा पनि दिनु भएन र म त्यसैमै काम गरिरहेको थिएँ हिजो बेलुकासम्म पनि हाम्रो एकदमै त्यो अस्ति मैले अशोक दाई र हामी बिच धेरै पटक यो बारेमा बाटो भए मेरो चाहिँ के मलाई के थियो भने कि म फुलपातीमा आउँछु तपाईँ घटस्थापनामा आउनुहोस् कि तपाईँ घटस्थापना कि म आउँछु तपाईँ फुलपातीमा आउनुहोस् किनभने एकै दिनको क्लासले नराम्रो तत्त्वहरू सल्भाउँछ फाइदा पनि हार्ने जित्ने भन्ने केही छैन दसैँमा दुइटै फिल्म पनि चल्ला एकै दिन डेट चल्न सक्छ त्यसमा केही छैन तर के हुन्छ भने एउटा जो चिज सिनेमाको इन्डस्ट्रीको लागि अहित चाहनेहरू केही तत्त्वहरू जो भिडेको चाहन्छन् लडेको हेर्न चाहन्छन् जुटेको हेर्न चाहन्छन् त्यस्ता मानिसहरूलाई मञ्चल नहोस् भन्ने मेरो एकदमै ठुलो थियो त्यस कारण मैले मेरो साथीको मेरो टिममा पनि मैले यो कुरालाई एकदमै राखेर उहाँहरूले मलाई दिनुभएको थियो तिमी जे गर्छौ गर
जसरी अगाडि वर्षबाट भन्नुभएको थियो मैले त्यही अनुसार कुरा गरेँ. राईहरू पनि यसमा असहमतहरू भएन र अनि हामीले खालि यो चिज ढिला एनाउन्स गर्ने कुरा चाहिँ थियो ढिला. र मलाई लाग्छ मेरै साथीहरू कतिजना सरप्राइज हुनुहुन्छ यो कुरामा. यो अहिले यो सरप्राइज असल दाइले भनिदिनु भन्ने कुरा भएको थिएन. हामी खालि के भएको थियो भने अब जस्तो असल दाईको त पनि डेट त आइहाल्छ अनि मैले खालि के भने दाई यो हिसाबले चाम भन्दाखेरि म त्यो पहिला प्रपोजल पहिला पनि थियो र थुप्रै छलफल भयो डिप डिस्कसन भयो र यसरी चाम भन्ने कुरा भयो. ल अब यो पोजिटिभ कुरा हो. अब सिनेमाहरू क्लासेस नेपालमा मात्र नभइकन विदेशमा पनि डेट डेटहरू क्लास आउँदाखेरि सकेसम्म यसरी नै मिलाइन्छ र त्यसै गरेर नै मिलाइन्छ. अब अब थप सरप्राइजको आशा छैन. कसको तपाईँको कुनै पनि सहमति नभइकन म यसरी भुक किन भन्छु. तर तर गलत सहमति लेनदेनको सहमति अथवा त्यो अस्वस्थ सहमति छैन त्यसमा चाहिँ ढुकाउनु होला. जुन बजारमा हल्ला हुने गर्छ त्यस्तो केही पनि छैन. खालि हामी डेट म्यानेजमेन्ट भएको छ. त्यही हल्ला पहिला पनि तपाईँले छविराज ओझालाई पैसा दिएरै फिल्म छार्न लाउनु भयो भनेसम्मको हल्ला आयो होइन. यसपालि पनि केही भयो त्यो चाहिँ कस्तो भने अवस्था त्यति बेला पनि मैले पैसा दिएको होइन. अब म किन त्यसको लागि ऊ गर्दिनँ भने मैले त्यति बेला पनि पैसा दिएको होइन. हाइलाइट्सले पैसा दिएको उहाँलाई एक नम्बर. अब हाइलाइट्सलाई कसले दियो भन्नु सोध्नु होला. अब त्यसपछि अर्को पैसा दियो एफडीले. एफडीले पनि एमजी दियो. अब त्यहाँ अब एफडीमा पनि मैले पैसा दिनु किनभने एफडी हाम्रो छुट्टै कम्पनी हो. तर मैले चाहिँ के गरेको थिएँ भने म्याक्सिमम कोसिस गरेको थिएँ त्यही नै हो. तर जसरी मैले मेरो हातबाट क्यास दिने काम भएको थिएन खासमा त्यो बजारमा एकदम हल्ला आयो. दिपक त एकदम पैसा बाँड्दै हिँड्छ अरे पनि भनेर हल्ला भयो. दाइ एउटा क्वेसन थाहा भयो यहाँ तपाईँसँग आउने सिनेमाले हलहरूसँग एग्रिमेन्ट गरिसक्यो भनेर भन्ने कुरा बजारमा आयो र तपाईँले पनि अर्को डिमान्ड मलाई ठुलो सिनेमा हल दिन्छस् भने मात्रै चलाउँछु नत्र सिनेमा चलाउँदिन तपाईँ आफै भित्र भयो यो कुरा पनि सुन्नु भएको छ. यो कुरा कति हो यो सब चिजहरू आउँथ्यो क्या सँगै क्लास भएको होइन. यो सबै चिजहरू आउँथ्यो अब आउँदैन नि. अब मैले भनेको मतलब चाहिँ के हो भने अशोक दाईलाई पनि सहज अशोक दाईलाई मैले अब रेस्पेक्टेड दाई उहाँले बनाउने सिनेमा बनाउँदाखेरि म स्कुलमा पढ्थेँ. अब अहिले उहाँसँग भिडन्त गर्ने अब असल दाईको बारेमा असल दाईको विरुद्ध खेल खेल्नुपर्ने र जसरी पनि त्यो राम्रो पोजिटिभ त हुँदै भएन नि. अनि त्यस कारणले गर्दाखेरि मलाई लाग्छ मलाई थाहा थियो यो कुरा मिल्छ फेरि यो कुरा मिल्छ किनभने यो दुइटैको स्वार्थ छ यसमा. खालि मिल्न नदिने केही चिजहरू थियो त्यो चिजहरूलाई एडिट गरेँ. तपाईँले ठुलो हल मात्र माग्नु जस्तो अष्टको पनि ठुलो गोपीको पनि ठुलो हलहरू मात्र तपाईँले माग्नुभयो. सानोमा म सिनेमै चलाउँदिनँ भन्नुभयो भन्ने कुरा यो कुरा कतिसम्म सत्य यो कुरा चाहिँ कतिसम्म सत्य हो एकदम असत्य हो. यदि हाम्रो सिनेमा मैले भने मलाई चाहिँ के विषय मैले साथीहरूलाई भनेको थिएँ यो हाम्रो दुइटा फिल्म जुत्दै जुत्दैन स्योर 100% जुत्दैन. किनभने म मैले हरेक साल हरेक पटक क्लासमा मैले अन्तिम बिन्दुसम्म प्रयास गरेको छु र त्यो चिजमा एक हिसाबले सफल भएको छु भन्नुहुन्न. मतलब त्यो हामी त्यहाँ निस्केका छौँ र यो यो हल्ला जो अस्ति भएको पनि यो कुरो मिल्दैन. दाइ अर्को एउटा प्रश्न युट्युबमा ट्रेलर रिलिज हुने बित्तिकै धेरैले छक्का पन्जा दुई युट्युबमा खोइ भनेर कमेन्ट गरे. तिनको तारिफ भन्दा पनि दुई चाहिँ युट्युबमा कहिले आउँछ अरे तारिफ पहिला त दुई नै खोजे. तारिफको तारिफले मान्छे बिगार्छ होइन. म तारिफ मलाई थाहा छ तारिफले मान्छे बिगार्छ. तारिफले ऊ माथि जान खोज्दैन करेक्सन गर्दैन. त्यस कारणले गर्दा मलाई युट्युबमा आउने गालीहरूलाई म एकदम एक एक गरेर हेर्छु. केही फेक आइडीबाट हुन्छ त्यसलाई हेर्दैन. तर जुन रियल आइडीबाट हुन्छ नाम खुलाएर गरेर हुन्छ त्यसको चाहिँ जेन्युन कमेन्टहरू लिनुपर्छ. सिनेमामा मैले मैले मान्छे कति गल्ती गरेर आउँछु अनि त्यो
आउँछ तर युट्युब जहाँसम्म दुईको कुरा छ मेरो आशय चाहिँ के हो भने अरू चलचित्रकर्मीहरूलाई पनि मेरो आशय सिनेमा रिलिज भएको 3 महिनामा युट्युबमा फिल्म नहाल्नुहोस् त्यसले उद्योगलाई धाराशाही बनाउँछ युट्युबमा बिना पैसा 3 महिनामै फिल्म हेर्ने बानी लाग्यो भने हलमा पैसा तिरेर जाँदैन मान्छे हामीले युट्युबको र पे च्यानल चाहे त्यो $1 हेर्ने होस् $0.50 पेड च्यानलमा हेर्ने बानी बसाल अनि त्यसपछि त्यो भयो भने के हुन्छ भने पैसातिर हेर्नुपर्छ निश्चित मान्छेले अनि नेपालमा त्यो विकास पुरै भइसकेको छ नेपालमा हलमै आउँछन् मान्छेहरू सिनेमा उद्योगको लागि हो आफूलाई मात्र होइन मैले पनि के डिसिजन गरेको छु भने दुई हालले देशभन्दा बाहिर भएका नेपाली चाहिँ हेर्नु पाउनुपर्छ उहाँहरूलाई सिनेमाको भोग छ त्यस कारण त्यो उहाँ विदेशमा बस्ने नेपाली हेर्न सक्नुहुन्छ स्योर र नेपालमा चाहिँ हेर्नलाई चाहिँ त्यो युट्युबमा चाँडै फिल्म हाल्नु होइन यो 3-4 वर्ष पनि आउनु के फिल्म दबुदाको प्रश्न त्यो कारणले अब हलमा आइसकेपछि थाहा हुन्छ त्यो बेलाको सिनारी अझै थियो होइन अहिले सिनारी अलिक अनि हाम्रो कम्पिटिसनहरू पनि बढ्दैछ फिल्म चढ्ने ड्युरेसन कम भइरहेछ तर सोजहरू बढी पाइरहेछ त्यो कारणले त्योभन्दा राम्रो गर्नुपर्ने हो तपाईँहरूले कन्टेन्ट देखिहाल्नु अब त्यो तपाईँहरूले नै भनिदिनुहुन्छ कति कमाउँछ कति कमायो कति ओपनिङ कस्तो भयो भनेर तपाईँहरूले नै भन्नुहुन्छ झगडा बिल्कुल हुँदैन हामी त्यसबारेमा पनि त्यसबारेमै छलफल नगरिकन कसरी मिलाउँथ्यौँ होला र म जुन जुन हलमा अशोक दाईले लाई जस्तो उहाँहरूले सहज महसुस गर्नुहुन्छ म उहाँहरूलाई नै छोडिसकेँ मैले उहाँलाई के भने जस्तो सुमित सर हुनुहुन्छ यहाँ उहाँलाई लाग्यो कि छक्का पन्जा तिन फुलपातीको दिनमा चाहिँ एउटा सोमा झार्नुपर्छ उहाँले झार्नु सक्नुहुन्छ मैले के झार्नु भनेर उहाँलाई लाग्यो कि होइन यसको सो त घटाउने हुँदैन भन्नुहुन्छ यो उहाँकै अधिकार कुरा भने मतलब हाम्रो एक किसिमको म्युचुअल अन्डरस्ट्यान्डिङ छ र अशोक दाई मलाई कमा आउँदा उहाँले साइन गरेको हलमा आउँदाखेरि हामीलाई केही आपत्ति छैन किनभने होइन त्यो त्यसको लागि तयार हुनु पऱ्यो मलाई मेन्टली नायकजी मेरो एउटा प्रश्न छ तपाईँले यति धेरै कलाकारको भिडमा पनि ट्रेलरमा छाउनु भएको छ कस्तो लागिरहेको छ एउटा क्वेसन तपाईँको दोस्रो चलचित्र पहिलो चलचित्रमा पनि तपाईँको जोडी 40 कटेको अलिकति आफूभन्दा म्याचोर्ड हुनुहुन्छ दोस्रो चलचित्र पनि म्याचोर्ड हुनुहुन्छ अब तेस्रो चलचित्रको तपाईँको यात्रा कसरी अगाडि बढ्ला यस्तै म्याचोर्ड हिरोहरूलाई कसरी बढ्ला यो जोडीले चाहिँ मलाई सधैँ राम्रो नै भइरहेछ होइन अनि यो फापिरहेछ भन्नुपर्दा जवाब दिइसकेको छु अहिले आउँछु अहिले अलिक कन्टेन्टलाई सस्पेन्स गरेको थियो होइन अहिले यो ट्रेलरमा चाहिँ कन्टेन्ट ओपन गरे जस्तो लाग्यो यो कन्टेन्ट वाइज कतिको फरक छ र कतिको ट्रेलरमै खोल्नु भएको छ उसो थ्याङ्क यू प्रश्नको लागि कन्टेन्ट जहिले पनि लुकाउँथ्यौँ हामी जहिले पनि एउटै कुरा भइरह्यो भने मजा आउँदैन त्यही भएर कन्टेन्ट अलिकति खुलाएको हो अब त्यसलाई न्याय दिएका छौँ कि कस्तो गरेका छौँ भन्ने कुरा चाहिँ फिल्मले बोल्छ र म के भन्छु भने सबै कुरा जहिले पनि एउटै भयो भने मजा आउँदैन आज पनि हेर्नु फिल्मभित्र सस्पेन्स हुन्थ्यो के हुन्थ्यो आज डेटमै सस्पेन्स आयो हाम्रो त्यस कारणले गर्दाखेरि जे पनि कुरा नौलो राम्रो लाग्दो रहेछ फरक लाग्दो रहेछ त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने कन्टेन्ट हामीले लुकाएनौँ अब कन्टेन्टको बारेमा चाहिँ बरु हजुरलाई कस्तो लाग्यो त्यो चाहिँ होइन यसो अनि तपाईँलाई अरू कलाकारको कुरा गरेँ कन्टेन्टको अलिक म छोडिदिन्छु
अब हामीले चेक गरिरहेको थियौँ हजुरबाले बिरालो बाँध्नुहुन्थ्यो, अहिले पनि हामी पनि बिरालो बाँधिरहँ भने जस्तो पनि गर्नु भएन। अनि हामीले कन्टेन्ट लुगाएर टेलर गर्थ्यौँ पहिला पहिला सुरु सुरुमा सिनेमामा के छ, अब चाहिँ त्यो एक्सपेक्ट गर्दैन। अब हामीबाट चाहिँ के एक्सपेक्ट गर्छ कि के सब्जेक्टमा छ, तिम्रो सब्जेक्ट के हो, टेलरले बोल्नुपर्ने चिज के हो, टेलरले तान्नुपर्ने कारण के हो, यो हो त्यो यो सब छ। अनि कलाकार चाहिँ हाम्रो चलचित्रमा धेरै साथीहरू धेरै भाइहरूले अथवा हिरोइनहरूले गेस्ट एज अ गेस्ट एक्टिङ गर्नु भएको छ, अनि मैले त्यो पनि झुकाउनु चाहिँ एक सिन हुन्छ गीतमा हुन्छ अथवा के हुन्छ रोल हामीलाई माया गरेर खेल्दा हुन्छ, उहाँहरूलाई चाहिँ टेलरमा हालेर पोस्टरमा हालेर हामीले आकर्षणको केन्द्र तान्दैन अथवा पोस्टर बोइज अथवा पोस्टर गर्ल बनाउनु चाहेनन्। र हामी टेलरमा पनि कोही हुनुहुन्न, जति गेस्ट साथीहरू जति हामीलाई हेल्प गर्नु भएको छ र पोस्टरमा पनि हुनुहुन्न, कि कुरा के छ कि कथा यसमा घुम्छ। र अनि हामीले यसपालि सब्जेक्ट पनि ओपन गऱ्यौँ कि हामी स्कुलको बारेमा हाम्रो एजुकेसन सिस्टमको बारेमा हामीले अहिले केही बताउनु गइरहेका छौँ, त्यही मात्रै हो। हामी पनि समयअनुसार परिष्कृत हुने कोसिस गरिरहेछौँ हाम्रो कमेडीलाई पनि समसामयिक बनाऊँ भनेर। यसमा यो कुखुरा बनेको सबभन्दा राम्रो मेरै छ, नसेख्नु नि सबभन्दा मेरो राम्रो छ, त्यहाँबाट जितु दाईको पिडुल्लाको गाँठ अलिक ठुलो भएको छ, धेरै खानुहुन्छ अलिक मोटो हुनुहुन्छ, रमाइलो छ। र यो चलचित्रबाट अझै धेरै चाहिँ अपेक्षा गरेको छु मैले, जसरी एकजना साथीले अघि भन्नुभयो अलि हँसाउने कम हो कि भनेर, धेरै छ। अब सबै कुरा टेलरमा अटाउँदैन, मैले त सबै राख्यौँ भनेर भन्नु, त्यहाँ पनि हँसाउनु त्यो पनि राखौँ त्यो पनि राखौँ भनेर अलिक दुई मिनटमा अड्दैन भन्नुभयो अहिले। खास मैले बोलोस् भन्ने मात्रै थियो, खास ठोस प्रश्न या ठोस उत्तर के पनि छैन। सबैजना आइदिनु भयो, सबैले माया गरिदिनु भयो, धन्यवाद। दिवाजी सर्वप्रथम बधाई शुभकामना है। मलाई पर्सनली फिल भएको विशेष गरी जुन तपाईँहरूले यो मल्टिकास्ट भनौँ न एक्ट्रेसहरू यो यो अल कम फ्रम कमेडियन जर्नल है, तपाईँहरू कमेडियन जर्नलबाट आउनुहुन्छ, मान्छेमा चाहिँ विशेष गरी छक्क पर्ने हुन्छ वा योभन्दा अगाडिको हेर्दाखेरि चाहिँ पिपल लभ टु इन्जोय, उहाँले चाहिँ हाँस्न मन पराउनु हुन्छ, विशेष गरी यो शिक्षा दिने खालको चाहिँ मुभीहरूलाई चाहिँ खासै त्यति रुचाइदैन, तर यो जुन कन्टेन्ट हेर्दाखेरि मलाई चाहिँ खासै त्यति स्ट्रङ कन्टेन्ट फिल गरेर जुन पन्च लाइनहरू हुन्थ्यो मान्छेले हाँस्दै गरौँ त्यो मैले फिल पाएँ, यो के हो यो शिक्षालाई नै अब अर्कै मोडतिर जानु भएको थियो। शिक्षाले तपाईँलाई गहन विषय लागेर भने त्यसको लागि त सरी होइन, शिक्षा त विषय मेन विषय हो। तपाईँलाई तपाईँलाई कसरी लाग्यो कि शिक्षामा कमेडी हुँदैन, तपाईँलाई कसरी लाग्यो कलेजमा कमेडी हुँदैन, होइन तपाईँको तपाईँ किन चाह यसो दुइटै कुरा छ, कोही भन्नुहुन्छ सधैँ लडेर हँसाएरै मात्र जिन्दगी बिताउँछौ भन्ने मान्छे पनि हुँदैन, अनि हामी अपग्रेडेड हुन खोज्दा अथवा तपाईँ कुनै सब्जेक्टमा कमेडी गर्दा तपाईँलाई स्कुलमा हाँस्न सकिँदैन भनेर कसले भन्दै, स्कुलको विषयमा हाँस्न सकिँदैन जस्तो स्कुलमा पन्च लाइन छैन भनेर कसले भन्दै, त्यस कारणले गर्दा त्यो नसोच्नुहोस्, तपाईँले प्रशस्त हाँस्न पाउनुहुन्छ फिल्ममा, सब्जेक्टमा हाँस्न पाउनुहुन्छ, विषयवस्तुमा हाँस्न पाउनुहुन्छ। हामीलाई एउटा आरोप के छ भने नचाहिने पन्च लाइन क्रिएट गर्छ, सब्जेक्टमा क्रिएट गर्दैन, सब्जेक्टमा बस्दैन, हँसाउनका लागि सिन क्रिएट गरिन्छ, यस्ता चिजहरू लाउने आरोप थियो, त्यो आरोपबाट हामीले सिक्नुपर्छ, त्यो चिजबाट हामी जस्तो तपाईँको प्रश्नबाट मैले केही कुरा सिकेँ भने होइन भनेपछि अरू चिजहरूबाट पनि मैले सिकेँ, हामीले हाम्रो आरोप के थियो भने जबरजस्ती हँसाउनु पर्छ, यहाँ जबरजस्ती देख्नुहुन्न तपाईँहरू योपल्ट दाई, अर्को आरोप एउटा आयो नि त दिपक दाई, अर्को एउटा आरोप आयो नि त एकछिन, अब हामी यो रमाइलो त्यो हरेक वर्ष भिडियो त्यो दौडा, तर धेरै लामो प्रश्नहरूको श्रृङ्खलाको जवाब इन्जन दिने कोसिस गर्छु अहिले, होइन हाम्रो श्रृङ्खलाको नाम लाउँछु हस्तो, नमस्ते।
ओके के भन्नु हो फेरि भन्नु अनुभव सुनाइदिनु फिल्म नमस्कार सर्वप्रथम उपस्थित पत्रकार मित्रहरू यहाँ सबैजनालाई जति पनि उपस्थित हुनुहुन्छ यहाँ सबैजनालाई हृदयदेखि नै छिरिङ टिमको तर्फबाट धेरै धेरै धन्यवाद पालिदिनु भयो मलाई थाहा छ आजको दिनमा एकदमै अलिक टाइट स्केड्युल छ यहाँहरूमा किनकि विभिन्न साथीहरूले बोलाउनु भएको छ यहाँ र पनि आइदिनु भयो क्षमा चाहन्छु कार्यक्रम तोकेको समयभन्दा अलिकति ढिलो हुन पुगेको हामीले जुन सोचले छिरिङको निर्माण गऱ्यौँ सकलमा भन्न चाहन्छु यो चलचित्रमा जसरी हामीले कलाकारलाई समेट्न सक्यौँ जस्तो मैले हाम्रो निमा रुम्बाज्यूलाई समेट्न सकेँ कामनालाई समेट्न सकेँ अरू धेरै साथीहरूलाई समेट्न सकेँ यो एकदमै टफ एकदमै गाह्रो तरिकाले मैले समेट्न सकेको छु तर फाइनली जसरी छिरिङमा हामीले एउटा परिवार भएर काम गर्ने मौका पायौँ एउटा सहयोगी रूपमा हामी काम गर्न पायौँ निकै नै सम्झना स्वरूप सम्झना लायकको हामीमा चाहिँ त्यो अवस्थाहरू छ अब छिरिङको बारेमा अलिकति भन्नुपर्दाखेरि अहिलेको समयको माग हो छिरिङ देख्दाखेरि चलचित्रमा अलिकति एक्सन जुन द्वन्द्वको पाटोहरू देखिएको छ त्यो एउटा चलचित्रको एउटा प्रेजेन्टेसनको तरिका हो तर यसले जुन सब्जेक्ट बोल्दछ जुन यसले भन्न खोजेको विषय छ अहिलेको हाम्रो देशको अवस्थाको माग हो छिरिङ भन्ने चलचित्र कतिपय सोधे मलाई छिरिङ भनेको त्यो त तामाङहरूले हेर्ने चलचित्र हो शेर्पाहरूले हेर्ने हो मगरीहरूले हेर्ने चलचित्र हो हाम्रो निमा दाजुलाई नै धेरै त्यस्तै कुराहरू भयो होइन तर जो सच्चा नेपाली छ जसले आफूलाई तामाङ भनेर परिचय गराउँदैन जसले आफूलाई आर्यन भनेर परिचय गराउँदैन जसले आफूलाई कुनै पनि एउटा ट्याग लगाएर परिचय गराउँदैन जसले आफूलाई जस नेपाली भनेर परिचय गराउँछ अब बाँकी फेरि सायद प्रश्नको लागि पनि बाँकी राखौँ मैले यो हस्तान्तरण अब मेरो अनुभव त मैले गरेँ मभन्दा एकदम सिनियर दाजु निमा रुम्बा दाइ जसो हामी स्टेज त सेयर गरेका छौँ पहिलासँगै गाउने क्रममा अब पहिला जतिखेर दाजुको गीत सुन्दाखेरि म सानै थिएँ भनेको त दाई बुढो हो भन्नु खोजेको होइन दाई बुढो हुनुभयो भन्न खोजेको होइन होइन भनेको मतलब धेरै पहिलादेखि नै दाजुको हामी म त फ्यान नै हो सँगै स्टेजमा सेयर गरेका छौँ तर आफूलाई म भाग्यमानी ठान्छु आफूभन्दा सिनियर आर्टिस्टसँग मैले सँगै म काम गर्ने मौका पाएँ गायनको सँगसँगै अभिनयमा पनि उहाँको रुचि त छ भन्ने कुरो कागबेनीले प्रुफ गरिसकेका थियो चर्चित फिल्म कागबेनी यहाँलाई पक्कै पनि थाहा छ दोहोऱ्याएर फेरि हामी छिरिङमा सँगै काम गर्ने मौका पायौँ म धेरै खुसी छु र जुन अपेक्षा गरिएको थियो यो चलचित्र छिरिङको बारेमा मैले धेरै आर्टिस्टहरूसँग पनि कुरा गरेका थियौँ कहिलेकाहीँ भाग्यले चाहिँ सही चिज जहाँ पुग्नु पर्थ्यो भाग्यले जुराउँछ अरे अरू जोसँग कुरा गरे तापनि मैले यो छिरिङमा निमा रुम्बालाई पाउनु थियो एज अ छिरिङ मैले पाएँ थ्याङ्क यू मैले हस्तान्तरण गर्छु निमा दाजु माइक छ प्लिज आदरणीय साथीहरू हार्दिक निमन्त्रणा अनि थ्याङ्क यू सो मच यहाँ पालिदिनु भयो आजको यो विशेष दिनमा पनि तपाईँहरूले समय निकालिदिनु भयो त्यसको लागि थ्याङ्क्यु सबै कुरा यसले भनिसक्यो मेरो लागि चाहिँ स्वयङ्को यो फिल्मको चाहिँ बारेमा चाहिँ कुरा हुँदाखेरि सुरुकै समयमा हाम्रो प्रड्युसर दाई सुन दाइ यस हाम्रो तिनजनाको कुरा हुँदा फिल्मको नाम लिने बित्तिकै म एकछिन पज भएको थिएँ किन भन्दाखेरि मैले पछि उहाँहरूलाई भने कस्तो स्वयङ्को भयो मेरो एक्चुअल नाम निमा छिरिङ लामा हो सो छिरिङ मेरो मिडल नेम हो भन्दाखेरि एकछिन हामी तिनजना एकछिन ओके यो राम्रो सहयोग हो भन्ने कुरा भएको थियो त्यसमाथि फेरि हाम्रो अर्को तेस्रो तिनजना प्रड्युसरमध्ये नवीन बुढा थुकी भाइ हामी एउटै सुवर्णपुर पर्सा वीरगन्जबाट छौँ हामी मेरो जन्मस्थान सुवर्णपुर अनि नवीन चाहिँ छिरिङ लाइनको हो सो यो पनि अर्को सहयोग हो है सो बाँकी कुरा यसले भनिसक्यो एकदमै रमाइलो अनुभव थियो मुस्ताङमा हाम्रो सुटिङको हाम्रो क्षणहरू सबै हाम्रो फिल्मको सम्पूर्ण कलाकारहरूसँगको त्यो बिताएको क्षणहरू अहिले समयमा धेरै रमाइलो लागिरहेछ तर धेरै गाह्रो समय हामीले बिताउनु परेको थियो किनकि दसैँ तिहारको जाडोको मौसममा मुस्ताङमा यो सुटिङ भएको थियो सो एनिवे अहिले ट्रेलर हेर्दाखेरि त्यो सबै दुःखहरू चाहिँ बिर्स्यौँ हामीले सो बाँकी कुराहरू तपाईँहरूको क्वेसनको लागि पनि राखौँ सो थ्याङ्क यू सो मच निमा नायिका कामना भुसेल लगायतको टिमलाई म अगाडि बोलाउँछु सबैलाई
अहिले म चाहिँ यो तपाईँको भन्नुपर्दा इनफ्याक्ट अहिले यो सोहरूमै बिजी छु। म अहिले रिसेन्टली डालासमा एउटा सो थियो, त्यसपछि सिकागोमा सो थियो, त्यो सो सकाएर म यहाँ आएको छु। सो गीत त गीतहरू सुनाएर नै हिँडिरहेको छु म अहिले। सो तर तपाईँले भन्नुभएको एल्बमको कुरा गर्नुभएको होला, एल्बम चाहिँ मैले ननिकालेको 2011 निकालेको छुइनँ, तर बिचमा मैले एक दुईवटा सिङ्गल गीतहरू चाहिँ निकालेको छु। सो डेफिनेटली अब यो वर्ष चाहिँ एल्बम चाहिँ निकाल्ने तर्खरमै छु म। थ्याङ्क यू। मैले त्यही त यो चाहिँ मलाई अनुभव गर्नु मन लागेको थियो। मैले जस्तै फिल्ममा मैले 4-5 गीत गाएँ होला, मेरो पहिलो अनुभव थियो, मेरो मेरो स्वरमा थियो यो फिल्म दुनियाँ भन्ने फिल्ममा। अनि पछि मैले धेरै पछि हेरेँ, निखिल उपेतीजी हुनुहुन्थ्यो त्यसमा पुरै बाइकमा होइन, अनि म एकछिन हेरेँ, मेरो फर्स्ट अनुभव थियो अनि एकदम अर लाग्यो मलाई है। त्यसपछि अर्को 2-3 चलचित्रमा फिल्ममा गीत गाएँ, अनि यो आफूले खेलेको चलचित्रमा आफ्नो स्वर हुनु त त्यो त सबैले स्वाभाविक नै थाल्छन्। मलाई चाहिँ अलिकति होइन यसमा यसकै स्वर हुनुपर्छ भनेर मैले धेरै दबाब दिएको माफ गर्नु होला। मैले चाहिँ एज अ डिरेक्टर भएको हुनाले म हाबी भएको चाहिँ होइन, बाहिर पिजो प्रुभ गर्दिनँ होला। धेरै इच्छा थियो, धन्यवाद। तपाईँले नै न्याय गर्न सक्नुहुन्थ्यो र तपाईँले गर्नुभएको वा अरू के होला? त्यस्तो त होइन, हुन त योभन्दा अगाडि काम गरेर डिरेक्टरहरूसँग सबैसँग झगडा परेको छ मेरो, एकजना त मुद्दा पनि हाल्नु भयो, भन्न जेल बस्नु परेको। खास कस्तो भइदियो भने चलचित्रलाई सबभन्दा पहिला लेखकले हेर्छ मेरो आफ्नो बुझाइमा। यो चलचित्रको खास गरी म डिरेक्टर होइन, तर डिरेक्टरहरूको लिडर चाहिँ, डिरेक्टरहरूको क्याप्टन चाहिँ हो। जस्तै मलाई सघाउनु भएको छ हाम्रो नवाज शर्माजी, मैले माफ गर्नु लागि मैले अगाडि बोलाउन बिर्सेँ। मलाई डाइरेक्टर बनाउने चाहिँ नवराज शर्मा, चन्द्र पन्त, सूर्य ठोकर, जति पनि मेरा साथीहरू हुनुहुन्छ उहाँहरूले मलाई डिरेक्टर बनाउनु भयो। जस्तै यसमा 5 डिरेक्टर, चलचित्रमा एउटा मात्रै डिरेक्टरको सबैलाई भ्रम हुनु छ, चलचित्रमा एउटा मात्रै डाइरेक्टरको काम हुँदैन, 5 डिरेक्टर अलग्गै हुन्छ, डान्स डिरेक्टर अलग्गै हुन्छ, क्यामेराको डिरेक्टर अलग्गै हुन्छ, ड्रेसको डिरेक्टर अलग्गै हुन्छ, सबै डिरेक्टर डिरेक्टर मिलेर लास्टमा ऊ सबैलाई लिडरसिप गर्ने एउटा डिरेक्टर हुन्छ। यो फिल्ममा दिव्यश कुमार हो। मैले एउटा भिजन देखेँ, त्यो भिजनमा कसरी मैले जब स्टोरी टेलिङ गरेँ हाम्रो साथीहरूसँग, उहाँहरूले के भन्नुभयो भने यस्तै यो अरूले गर्न सक्दैन तपाईँ नै गर्नु सकेर एउटाले भन्नु, फेरि अर्कोसँग बसेँ दाइ यो अरूलाई नदिनु तपाईँ नै गर्नु, साथीहरूले नै उजालेर डाइरेक्टर बनाइदिनु। अनुभव थियो सानैदेखि म थिएटरमा नाटकमा काम गरेँ, अरूले गरेको काममा म औँला उठाउँथेँ, यो भएन त्यो भएन भन्थेँ, भनेको मतलब म डिरेक्सन गरिरहेको छु, कमेन्ट्स होइन। अरूले गरेको काममा मैले चाहिँ जब त्यसमा त्रुटि देखाएर औँलाएर म भनिरहेको थिएँ भनेपछि त्यो डिरेक्टरको काम रहेछ। वास्तवमा म त सिकिरहेको छु, जब मैले त्यो कुराहरू बुझ्दै गएँ, 4 फिल्ममा काम गर्दै गइसकेपछि अरू डिरेक्टरहरूले गरेको कामहरू हेर्दै गएँ, बुझ्दै गएँ, ए काम यसरी गर्नुपर्दो रहेछ। पछि त्यही अनुभवलाई समेट्दै साथीहरूको सहयोग हुँदै गइसकेपछि ल ठिकै छ, चलचित्रमा अब अहिले त डिरेक्टरहरू पनि हिरो कलाकारहरू जसरी महँगो छ त्यसरी डिरेक्टरको पनि भाउ बढाएछ, पैसा बढाएछ। अनि यसमा बाई द वे हाम्रो प्रड्युसर साथीहरू निमा दाजु हामी सबैजनाको मुभी हो, हामी सबै मिलेर गरेका छौँ। डिरेक्टरलाई 15 लाख रुपियाँ छुट्याउनु पर्दैछ, यसो बुझेँ आखिर गर्ने त कामै हो, म अगाडि बसेर सिकाएर फेरि किन झगडा गरौँ 15 लाख तिरेर, पैसा पनि दिए झगडा पनि गर क्रेडिट पनि दिए बेकारमा किन चाहिँ यो समस्या मोल्नु। पहिलाले एउटा त मुद्दा हालेर जेल मात्रै हालेन, तोड्याएर अर्कोले के गर्छ, त्योभन्दा बरु दर्शकबाट तारी पनि मै पाउँछु, गाली पनि मै मान्छु। दाइ एकचोटि 2 गोली नचलाउन यहाँबाट पनि आयो एकदमै गाह्रो छ, किनभने जे सही हो त्यसलाई सही भन्न सक्नुपर्छ, म कालोलाई सेतो हो किन भनौँ। जुन गीत तपाईँले ट्रेलरमा
चल्दियो भने भोलि गृहमा जस्तै भोल केसीलाई मुद्दा हाले जस्तो पनि त्यो पुरानो संसदले मुद्दा हाल्यो भने चाहिँ के भन्नुहुन्छ? हामी सबै पैसै चाहिँ दाइ सबै पब्लिसिटी पब्लिसिटी यति धेरै महँगो रहेछ अहिले फिल्म आधी बजेट त पब्लिसिटीमै जाँदो रहेछ एकदमै महँगो रहेछ एकदमै गाह्रो रहेछ मैले बल्ल अहिले खोज्दैछु होइन हाम्रो सुनिल दाई बिचरा चेक काट्दा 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 वाट इज दिस भाइ एकदमै त्यस्तो छैन म एउटा सर्जक हुँ मलाई थाहा छ सिर्जनाप्रतिको जुन त्यसप्रति अन्याय हुन्छ त्यो सर्जकलाई कतिको चित्र सम्बन्ध छ मलाई थाहा छ मैले हाम्रो सर्जन दुइटा गीत समावेश गरेको छौँ बोल बोल पाखाहरू जसलाई हाम्रो सुनिता थिगेमले गाउनुभयो यसमा भएको एकांशा मलाई सुनको तारा छ त्यो पनि हाम्रो सुनिता बहिनीले गाउनुभयो यो दुइटै गीतको राइट छ मसँग मैले पछि तिर्नु पर्ने 10 लाख रुपियाँ पहिले तिरिसकेको छु त्यही कारणले लो चिनेकै भाइबाट प्रश्न आए जस्तो छ होइन यसको पनि अलिकति कथा नै छ मलाई प्रश्नको यो बेला बेलामा आउने हो यो संजोग मान्नुपर्छ पहिला बाबु भोगटी पाटो भनेको फुलमा संजोगवश भनौँ मैले पाएँ र यो छिरिङ भन्ने चलचित्रमा पनि छिरिङ क्यारेक्टर खोजेँ हौ सिङ्गरहरू यसो खोजेको राजु लामा एकदमै अग्लो अनि के अरे अर्को को हुनुहुन्थ्यो जस प्रायः हुनु नथ्यो अनि अरू जो हिरो हिरोहरूलाई जति जसलाई मैले हामीले अफर गरौँ उहाँको व्यस्तताको बाबुदाले राख्न सकेनौँ भनिन्छ नि समयभन्दा अगाडि र भाग्यभन्दा धेरै केही पनि पाइँदो रहेछ चलचित्रमा पाउनु रहेछ निमारुमाको उपस्थित हुनु रहेछ त्यो हामीले खोजेर चाहेर भएको कुरा होइन त्यो हाम्रो भाग्यले चाहिँ हामीले निमारुम्बाज्यू जस्तो व्यक्तिलाई हामीले पाउन सक्यौँ त्यो संजोगवश सिङ्गर हुन पुग्नुभयो निमारुम्बाजी पढ्नुभयो भनौँ न त्यो हिसाबले हामी चिठाको रूपमा निमारुम्बाज्यूलाई पाएका हौँ थ्याङ्क यू यार पल्ल भयो यस जस्तो बोल्नु आउनु भएको भए म धेरै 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 अगाडिको थ्याङ्क यू फर द क्वेसन बिचमा धेरै दुईवटा फिल्ममा चाहिँ मैले सानो सानो भूमिका निभाएँ भिजागर त्यसमा सानो रोल थियो त्यसपछि एउटा गुरुङ सामाजिक चलचित्रमा निमा रुम्बाकै मेरो भूमिका थियो त्यति केही पनि गाह्रो भएन मलाई होइन बिचमा दुई तिनवटा सब नछोड्ने टिम हो छक्का पन्जा टिम र छक्का पन्जा टिम भन्ने बित्तिकै दीपक राजगिरी दीपाश्री निरौला आउँछ र म दुवैजनालाई स्टेजमा सबभन्दा पहिला बोलाइहाल्छु किनकि उहाँहरूलाई बोलाएपछि सबैको अहिलेलाई प्रतिनिधित्व हुन्छ फेरि साइजको कुरो पनि छैन दीपकजी दीपकजी भन्ने बित्तिकै केहीहरू जोड्नै पर्दैन खत्रै लेख्ने खत्रै अभिनय गर्ने र खत्रै सफलता हासिल गर्ने जताततै खत्रै खत्रा जोडिया छ किनकि दीपक राजगिरी त्यो नायक त्यो कलाकार त्यो लेखक हो जो सबैभन्दा बढी हिट र फिट उहाँले अभिनय गरेका चलचित्र जोड्दै जानुहोस् त पछिल्लो समय सबै चलचित्रले करोडौँ करोड कमाएको छ सर्वाधिक सफलता हासिल गरेका छ उहाँले लेखेका चलचित्रले त्यति नै सफलता हासिल गरेका छ यस हिसाबमा कुरा गर्दा यो देशकै शक्तिशाली कलाकारमा म दीपक राजगिरी मान्छु तपाईँहरू पनि पक्कै मान्नुहुन्छ होला किनकि जनमतका कुरा जहाँ आउँछ मान्छेले मन पराएर रुचाइसके पछाडि अरू कसैको केही लाग्दैन र त्यो जनमत उहाँलाई प्राप्त छ सबैको विश्वास जित्नु भएको छ अझ पनि जित्न सक्नुहोस् छक्का पन्जा तिनले त्यो छक्का हानोस् त्यो किसिमको रेकर्ड राखोस् जुन एसियामै त्यो रेकर्ड बन्न सकोस् तपाईँलाई शुभकामना थ्याङ्क यू भेरी मच अब यो छक्का पन्जाले नेपाली फिल्मको रेकर्ड ब्रेक गर्ने कुरा त त्यसै उसै जो कसैलाई पनि थाहा छ त्यही भएर मैले अरू भनेर एसियामै रेकर्ड बनोस् भने मैले यो शुभकामना अब दिपाजीलाई पनि एकैचोटि मैले बोलाएँ त्यसपछि टिमलाई बचिनाउँछु बोल्ने कार्यक्रम होइन यो दिपाश्री निरौला सर्वाधिक बढी मान्छेको मन जित्न सफल सबैलाई जोड्न सफल
र सबैभन्दा शक्तिशाली नारी, किनकि उहाँले निर्देशन गरेको चलचित्रले सबैभन्दा बढी व्यापार गरेका छ। यस हिसाबमा सबैभन्दा शक्तिशाली नारी दिपा श्रीवालालाई मान्छु। एकचोटि फेरि पनि जोरदार ताली दिपक दिपाको यो जोडीलाई, उहाँहरूको कामलाई र उहाँहरूसँग जोडिने सम्पूर्ण हात र साथहरूलाई थ्याङ्क यू। अब मैले यति भने, मैले अब ट्रेलर हेर्ने बेला भयो, अनि कुरा गर्ने। थ्याङ्क यू सो मच। मैले दिपकजी र दिपाजीलाई याद गरिने क्रम हुन्छ, फिल्ममा मजाले त्यो देखिने कुरो कुरो नै हो। अब विपिन मल्ल फिल्मको एडिटर, म आज अलिक थोरै नाम भन्दैछु, फिल्म एडिटर। अब सङ्गीतकारमा दिपक शर्मा, अर्जुन पोखरेल, म अगाडि आमन्त्रण गर्छु। अब एक डोको निर्माताहरूको नाम लिँदै जान्छु ल, नाम छुटेमा दिपाजीले मलाई सम्झाउनु पर्छ। यो नाम एक डोको छ। अब केदारजीको नाम अघि लिइहालेँ, फेरि पनि लिएँ। जितुजीको नाम अघि पनि लिएँ, फेरि पनि लिएँ। यो नाम छुट्दै छुट्दैन, जताततै नाम जोडिन्छ। उहाँहरू कार्यकारी निर्माताको रूपमा हुनुहुन्छ। अब दिपक दिपाजीको नाम मैले भनिराख्नै पर्दैन। निशान बजगाए, निशान केशव नेउपाने। अब यति नाम सँगसँगै अरू नाम निर्माता हुनुहुन्छ डोको भरियो। उहाँले मलाई अब चारमा चाहिँ प्रड्युसरको रूपमा राख्ने भन्नुभएको छ। मैले उहाँलाई दुई सकिने बित्तिकै तिनमा मलाई नछुटाउनुहोस् है भनेको थिएँ, दिपाजीले हुन्छ नि भन्नुभएको थियो, तर बिर्सिनु भयो। अब दिपाजीलाई विशेष रूपमा सहयोग गर्ने चिफ असिस्टेन्टको रूपमा सुदीप कुवर, सन्देश लामिछाने, नारायणजी। अब यो सँगसँगै मैले नाम लिँदै जाँदाखेरि नाम लिँदै एक घन्टा लाग्ने हो, त्यही भएर सम्मानस्वरूप जो जो जोडिनु भएको छ, जो जो सम्बन्धित हुनुहुन्छ, उहाँहरूका लागि एकचोटि छक्का पञ्जा टिमको तर्फबाट जोडदार तालिम। अब कलरिस्ट कपिल पराजुले, यो नाम अब तपाईँले छुटेको मलाई भन्दै जाने कि मैले एकमुष्ट सम्मान भनेकोमा त्यसैमा मान्य ए ओके लिउँ लिउँ ल। कलरिस्ट कपिलजी आउनु होला, अरू भन्नुहोस् त। अब मिडिया कोअर्डिनेटर, सबभन्दा सुरुवात नाम यतैबाट सोध्छु, कान नखुसुक भन्नु त। विजय आवाज, विजय भाइ अगाडि आउनु होला। उत्सव रसाइली, उत्सव भाइ अगाडि आउनु होला। प्रदीप कार्की, प्रदीप कार्की भाइ अगाडि आउनु होला। जय होस् तपाईँको। अरू सबै जति पनि पत्रकार सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, तपाईँहरू सबैजना यो फिल्मको मिडिया कोअर्डिनेटर, विशेष सहयोगी, आज प्रमुख अतिथिको रूपमा हुनुहुन्छ भन्ने कुरा आएछ। त्यही भएर सबैलाई धन्यवाद। तर तिन नाम मैले लिएँ, त्यो तिन नाम चाहिँ प्रतिनिधित्व गर्ने नाम अगाडि आइदिनु होला। विजय, अब उत्सव, प्रदीप। ओके, अब यो आज मिडिया कोअर्डिनेटरले आफ्नो विचार राख्नुहुन्छ, उहाँहरूको कुरा थियो, किनकि आज चिफ गेस्टको रूपमा सम्पूर्ण पत्रकार सञ्चारकर्मी मित्रहरूलाई मानिसके पछाडि, भनिसके पछाडि, अब उहाँहरू यङ हुनुहुन्छ, उहाँहरूभन्दा सिनियर पत्रकार साथीहरू पनि यहाँ हुनुहुन्छ, तर अबका लागि म के गर्छु भन्दा विजय आवाजलाई आफ्ना कुरा राख्नको लागि सबभन्दा पहिला आग्रह गर्छु। कस्तो लाग्यो ट्रेलर के बुझ्नै पर्छ सबैभन्दा पहिला, यसरी आउनुहोस् न त। यो तल क्रिएसन सान विजयलाई म अगाडि बढाउँछु, किनकि यति राम्रो पोस्टर र यो पोस्टरको चर्चा व्यापक छ। अनि फोटो खिच्ने श्रीधर, श्रीधर ओहो कति राम्रो फोटो खिच्छ, श्रीधरलाई एक्चुली जोड्दा यो पोस्टर गजबको छ। यो पोस्टर पोस्टर मन पर्नेहरूले चाहिँ ताली बजाइदिनु होला, मैले ओके। तपाईँहरू सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरू, प्रमुख अतिथि हुनुहुन्छ। अब यो टिमलाई तपाईँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। मैले नाम लिन खोज्दाखेरि यसो विचार गरेको, कति नाम भनौँ भन्दाखेरि नाम भन्दा भन्दै एक घन्टा लागेको छ। त्यति धेरै आबद्ध हुनुहुन्छ यो छक्का पञ्चा टिममा। कलाकार नै हेर्दाखेरि पनि हेर्नुहोस् त, परिचित अनुहारहरू, लोकप्रिय अनुहारहरू कति धेरै। अब यो टिम ठुलो टिम छ छक्का पञ्चा टिम। अब छक्का पञ्चा टिमको आज यो ट्रेलर यहाँले हेरिसक्नु भएको छ, यहाँहरूको आफ्नो मूल्याङ्कन, आफ्ना विचार तर्कहरू हुन सक्छन्, प्रश्नहरू हुन सक्छन्, एकछिनमा राख्न सक्नुहुन्छ। तर त्योभन्दा पहिला म दिपक र दिपाजीलाई स्टेजमा आमन्त्रण गर्छु, अगाडि आमन्त्रण गर्छु। अब अगाडि आम, अब यो फिल्मको स्टोरी स्क्रिन प्ले दिपकजीले लेख्नु भएको हो। डायलगमा अब को हुनुहुन्छ भन्दा टोली गजब छ, केदार घिमिरेजी आउनु होला, कलाकार पनि अब लेखक पनि। जितु नेपालजी आउनु होला, कबाट कछुवा ख खरायो, हिजो बेलुका पढाएको कता हरायो।
गजब रमाइलो एमन श्रेष्ठ अब दीपक जी स्वयं भइहाल्नु भयो यो फिल्मको डायलगमा र डायलग बडो गजब छ उठे भन्छौँ नि हामी ठ्याक्कै झुन्डिहाल्ने र सम्झिने खालको यस हिसाबमा यो देखिन्छ पनि र चारजनाको काम बेजोड छ एमन जी आइपुग्नु भएको छैन यमन श्रेष्ठ अमेरु शर्मा आइपुग्नु भएको छैन अब कलाकारमा दीपकजी दिपाजीको निर्देशनमा दीपकजी नहुने भन्ने कुरा भएन प्रमुख पात्रमा नछुट्ने कुरो भन्दै भएन हरेक कुरामा अगाडि हामी सबैको प्रिय अब केदारजीको पनि नाम लिइहाले जितुजी छेउमै हुनुहुन्छ बुद्धि तामाङ हाइट उहाँ अहिले लन्डनमा हुनुहुन्छ सुटिङमा व्यस्त हुनुहुन्छ अब किरण दाई हजुर राम अब शिवरी दाई खै अनुराग कुवर अन द वे बसन्त भट्ट बसन्त दाई लक्ष्मी दिदी शिशिर बान्देव शिशिरजी आउनु होला अब ट्रेलर भरि छाउनु भएको छ दीपिका प्रसादजी दीपिकाजी अब प्रियङ्का कार्की अन द वे के यो धेरै बिहानै भएर पनि होला धेरै उठ्न पनि गाह्रो भएको जस्तो मलाई लागेको छ यो जानु त पर्ने हो कार्यक्रममा भन्ने सबैलाई भएर अब बिहानै भएर अलि सबेरै भएर पनि होला आउँदै हुनुहुन्छ होला पछि भेटुन्छ होला वर्ष राउत वर्षजी स्वस्तिमा खड्का अब यो सँगसँगै कलाकारको लिस्ट मैले लिँदै जाँदा निकै लामो हुन्छ एकचोटि जोरदार ताली हाम्रो टिमको तर्फबाट सम्पूर्ण अन्य कलाकारहरूका लागि अब यो फिल्म खिच्ने व्यक्ति पुरुषोत्तम प्रधान दिदी प्लिज दिदी आउनु बिमला दिदी शारदा दिदी हजुर आउनु होला अब पुरु कता हो पुरुषोत्तम प्रधान आउनु पर्यो नि त पुरुजी अब पुरु त यो फिल्मको प्रड्युसर पनि हो भान्जा दिपेन्द्र खनिया दिपेन्द्रजी अब पुरुषोत्तम तपाईँले भन्नु खोजेको कुरो धेरै भएर हामीले यसपालि अनाउन्स गर्न पाएनौँ अर्को फिल्म होइन त्यो सरी अब घन्टी पनि बज्यो सबैजना आइदिनु भएको धेरै धेरै धन्यवाद टेलर कस्तो लाग्यो टेलरको विषयमा यहाँहरूलाई लागेको जिज्ञासा लेखिदिनुहोस् सेयर गरिदिनुहोस् यो टेलर भनेको विवाहको निम्तो अथवा कुनै पनि फङ्सनको निम्तो कार्ड हो कार्ड हेरेपछि थाहा हुन्छ परिवारै जाने कि एक्लै बोलाएको छ कि खाना कस्तो हुन्छ के हुन्छ भनेर यो टेलर यो कार्ड हो कार्डबाट थाहा हुन्छ सपरिवार जाने हो चुलै निम्तो हो र त्यहाँको भोज खत्रै छ स्वास्थ्य वर्धक छ भन्ने कुरो थाहा हुन्छ यो कुरा यहाँले आफ्नो मिडिया मार्फत भनिदिनु होला थ्याङ्क यू भेरी मच अर्को क्वेसन मेरो भनेको जय भदरले यति धेरै हलसँग एग्रिमेन्ट गराइसक्यो कि तपाईँले युज गरेको हल तपाईँको सिनेमा राम्रो जाँदा जाँदै फुलपातीको दिन ती हलहरूसँग के हुन्छ त्यो उनीहरू भट्टाउँछन् कि के हुन्छ त्यो धन्यवाद राम्रो प्रश्न गर्नुभयो मित्र एक नम्बरको कुरा चाहिँ हाम्रो सिनेमा घटस्थापनामा लाग्दाखेरि म किन आँदिनँ भने मलाई एउटा के विश्वास छ भने चलचित्रको डेट चल्ने होइन चलचित्र चल्ने खालि हामी क्लाससँग जोडिनुपर्छ चलचित्रको डेट हामीले क्रिएट गर्ने हामीले हामीलाई के अनुभव तितो अनुभव छ भने पहिला दसैँमा पनि फिल्म कहाँ काठमाडौँमा फिल्मै चल्दैन भन्नुहुन्थ्यो त्यस्तो खालको ट्रेन्ड थियो दसैँमा चल्यो हामीले छक्कपन्ने वानदेखि नै एउटा रिस्क लिएर
अब मलाई के आरोप लगाइन्छ भने दसैँमा मात्र गीत चाहिन्छ, दसैँमा मात्र गीत चाहिन्थ्यो मलाई, तिमीहरू लुगा भन्दा आरोप लगाइन्छ। छैकान गाउँमा दसैँमा थिएन, छैकान छ हाम्रो दसैँमा थिएन, उडानमा छ दसैँमा थिएन, एकदम यस्तो धेरै पेट्रोलको अभावमा एक लिटर पेट्रोल पनि नपाउने बेलामा रिलिज भएको थियो उडानमा छ, त्यो पनि फिल्म हिट भयो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ हलमा मान्छे चाहिँ सिनेमाको कारणले आउँछ, डेटको कारणले होइन। त्यस कारणले गर्दा त्यो हुन्छ र तपाईँ भने अब प्रश्न सही हो। अब एक हप्तापछि अशोक दाई आउँदाखेरिको अवस्थालाई मैले कसरी ल्याएको छु भने सिनेमा हल एकैदिन क्लास हुँदाखेरि मैले त्यसै पनि त सोहोर बाँध्नु पर्थ्यो, तर अब एक हप्तापछि आउँदा बाँध्दा मलाई के बिग्रिन्छ? मिलेर जानु चाह्यो भने मिल्न सकिन्छ। अब यहाँ सोच्थेँ यो कसरी मिलायो के गर यहाँ ठुलो खेल खेल्छ खेल्छ भन्नु होला, होइन म त्यो भन्दिनँ। म चाहिँ के भन्छु नि एक हप्ता पछि अघि पछि आउनाले मैले सात दिनको कलेक्सन हाम्रो फिल्मले लिइसकेको हुन्छ, एउटा ओपनिङ कलेक्सन लिइसकेको हुन्छ, श्रीमानले एउटा आफ्नो काम गरिसकेको हुन्छ, अनि अशोक दाईसँग त केही हलहरूसँग गरेको एग्रिमेन्ट छँदैछ त्यसरी भनेपछि यो दुइटैजनाको विन विन सिचुएसनको अवस्था हो। मलाई मैले यो तपाईँलाई यो आज सात यो एनाउन्स गर्न पनि सक नगरौँ जस्तो लागेको थियो मलाई, तपाईँहरू आफै थाहा पाएन जस्तो लाग्यो, तर मैले के भने अब यहाँ तपाईँहरूको प्रश्न आउँछ सियर आउनु गर्छ, अशोक दाई तपाईँसँग भिड्दैछ तपाईँ के भन्नुहुन्छ, अब फेरि कुरा मिलिसकेको छ यो बारेमा बोल्नु पर्ने हुन्थ्यो मैले, त्यो मैले त्यो चिज बारेमा मैले बोल्न चाहेन, त्यस कारणले गर्दा मैले यो डिस्क्लोज गरेको होइन। तर पनि यो सकिसकेले गर्दाखेरि नै आज यो ठाउँमा यसरी स्ट्रङली उभिन सकेका छु म पनि, र म लगायत हामी हाम्रा साथीहरू जितु नेपालजी, माङ्गे बुढाजी, दिपाजी र म लगायत अब हाम्रो होल टिमलाई चाहिँ हाम्रो सबै दाईहरूको आशीर्वाद छ, तपाईँहरूको आशीर्वाद छ, त्यसको लागि हामी सबै दिदीहरूको सबै सबै जुनको आशीर्वाद छ भने दिदीको भाइको सबैको। अब म समग्रमा एउटा कुरा भन्न चाहन्छु, रिलिज डेटको लागि लिएर धेरै तनाव थियो, धेरै उत्साह थियो, कहिले हुन्छ कहिले हुन्छ भन्ने कुरा हिजो बेलुकासम्म मलाई पनि थाहा थिएन, र यो यो चिजलाई कायम गर्नुपर्ने बाध्यता भयो, यसको लागि क्षमा चाहन्छु। अनि धेरै कुरा गर्नु छ भने सिनेमाको सा प्राय सिनेमै बोल्नुपर्छ, ट्रेलर तपाईँलाई राम्रो लाग्यो हुनुपर्छ, पोस्टर ट्रेलर अब हाम्रो सबै कुरा आउट भइसकेको छ, अनि सबै साथीहरूलाई थ्याङ्क यू। अब डेटको बारेमा तपाईँहरूलाई कन्फ्युजन थियो, म डेट तपाईँ यहाँ हेरिसक्नु भएको छ, धेरै बोल्दिनँ, एउटा कुरा भन्छु, डेट अब हामीसँगको अरू चलचित्रको कुरा थियो, म आज यति मात्र भन्छु, दुईवटा डेट, दुईवटा डेट, एउटा डेट छक्का पन्जा दिन खाता स्थापनाको दिन, जय भोले फुलपातीको दिन। सबै रमाइलो क्या रमाइलो टिभीलाई आजै सब्स्क्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, र हाम्रो सम्पूर्ण खुराकहरू जस्ताको तस्तै तपाईँसम्म पुग्नेछ।